म बोल्न अलिकति प्यारो भयो, तर अलिकति तिनीहरू सम्झेन अनि त्यो गरिदिँदैछ क्या यसले। अनि यो मान्छेको त्यो सामाजिक मन भएको मान्छे होइन, किनकि सडकमा बस्ने चार्जमा छ नमस्कार सम्पूर्ण दर्शकहरूमा, तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ विनयजङ बस्नेत, पूजा विश्वकर्मा र पवित्र लामा। यहाँहरूलाई अवगत भएकै कुरो हो, भर्खरै उहाँहरूको शुभ विवाह सम्पन्न भएको छ र धेरैले जिज्ञासा उठाउनु भएको थियो विनयजङ र पूजा विश्वकर्माको विवाहमा पवित्र लामा किन अनुपस्थित रह्यो, किन आएनन् भनेर चाहिँ शङ्काको घेरामा उहाँले राख्नु भएको थियो। केही रिसिभी थियो कि अथवा केही मनमुटाव थियो कि किन आएन भनेर चाहिँ धेरैले प्रश्न उठाएको हुनाले आज हामीले यो प्रश्नको यो जिज्ञासाको चाहिँ जिज्ञासा मेटाउने प्रयास गरेका छौँ। तिनजनालाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। फेरि पनि विनयजी र पूजाजीलाई शुभ विवाहको यहाँलाई हार्दिक बधाई। फेरि पनि धन्यवाद सम्पूर्ण दर्शकहरू, अहिले यो चर्चित मिडियाहरू भएका दर्शकहरू, विशेष गरी तपाईँ र सबैलाई धेरै धेरै धन्यवाद। हामीले भनि पनि सकेका छौँ र फेरि पनि धन्यवाद, शुभ आशिष, आशीर्वाद र शुभकामनाको लागि। बिहे भएको पनि करिब करिब एक हप्ता हुन लाग्यो होइन, नौ दिन भयो होइन। यो नौ दिनको समय अन्तराल कसरी बित्यो सर, विवाह पश्चातको? नौ दिन त्यस्तो कुनै त्यो अविस्मरणीय क्षणै भएन। विवाहको दिन चाहिँ नि अलिकति भनौँ न एउटा म जिम्मेवारी थपिया हो कि, किनकि सुट लाग्थेँ, ढाका टोपी लाग्थेँ, टिका होइन, अनि अब बाजेले उताबाट चाहिँ मन्दिर पढेर गर्नु भएको छ होइन, फेरि उसको यसो हेऱ्यो घुम्टो सुम्टो होइन, साडी साडी म त बेहोलै हो कि क्या हो जस्तो आयो, बिहेको फिल आयो, त्यो फिल आयो। अनि त्यसपछिबाट त हामी अब चिन्जान भएको पूजा र म चार पाँच वर्षै भइसक्यो, त्यसपछिबाट सँगै बसेको एक वर्ष भइसक्यो। अब एउटा त्यो एक तरिकाको चाहिँ हुन्छ नि त्यो त्यस्तो केही फिल छैन, नर्मल फिल रह्यो। जस्तै ठ्याक्कै एउटा कुरा सोधिहालेँ, त्यसपछि म अगाडि बढाउँछु। हनीमुन चाहिँ कहाँ मनाउनु भयो? होइन त्यस्तो हनीमुन त्यस्तो केही पनि होइन, जहाँ मनाए पनि घरमै मनाउनु भयो या बाहिर? होइन त्यो नै भएन, अब हामी जसरी बसिरहेको थियौँ त्यसरी नै बसिरहेको, नर्मल होइन। घरमा आएर मैले कोट पुगालेँ, उसले साडी साडी पुगालिन् होइन, आफ्नो लुगा चेन्ज भयो, जसरी त्यस्तै भयो, त्यस्तो खालको केही पनि भएन, फिलै भएन, फिलै भएन, जिम्मेवारी बोध चाहिँ भयो। म आजदेखि फेरि पनि श्रीमान भएँ होइन, अब मैले उसलाई भनौँ न पूजालाई हिजोको दिनसम्म होइन, अब एक तरिकाले हेरेको थिएँ भनेदेखि आज सबै थाहा पाउनु भएको छ, र म फेरि पनि श्रीमान भएँ फेरि होइन, र अब चाहिँ नि मैले गर्नुपर्ने कर्तव्य धेरै छन् होइन। अब उसले पनि आफ्नो घर परिवार, आफ्नो आमा बाउ, आफ्नो परिवार सन्तान छोडेर यता म भनेर यता घरमा होइन आइसकेपछि अब उसलाई मैले खुसी राख्नुपर्छ, र खुसी चाहिँ नि अब भनौँ न म एउटा जिम्मेवार पुरा गर्न सकौँला कि नसकौँला भन्ने खालको चाहिँ फिल भयो। अरू त नर्मल हो, किनकि चिन्ता नि धेरै त्यसरी यहाँले म बेहुला भएको महसुस गरेँ भन्नुभयो होइन, त्यसै गरी अब केही समयको अन्तराल पछाडि नै सम्भवत एउटा बाबुको महसुस पनि गर्नुपर्ने हुन्छ, एउटा बाबु भन्ने एउटा बोझ होइन, एउटा कुनै बच्ची या बच्चा जसको भए पनि एउटा बाबाको एउटा कर्तव्य बोध पनि गर्नुपर्ने हुनसक्छ, सक्छ के छ त होइन। अब त्यो त हामीले त्यो अहिले पूजा गरेर मैले छैन त्यो भनौँ न त्यो कुरामा भएको पनि छैन, पहिला हामी कामलाई प्राथमिकता दिन्छौँ, काम त्यो लाई भनौँ प्राथमिकता दियो, त्यो सिस्टम एउटा मिलिसकेपछि, किनकि 52 जिल्लामा शाखा भनेर हामीले साधारण गरेका छौँ, अब 77 जिल्लामा जान्छौँ, त्यसपछि बिस्तारै हुँदै गएपछि अनि बच्चाहरू भए त्यो आफ्नो समय अनुकूल सबैतिर एउटा सिस्टम भइसकेपछि अनि त्यसपछि सोच्ने भन्ने कुरा हो मेरो चाहिँ नि होइन, पूजाको त्यस्तो छैन। अहिले आफै बच्चा छेस होइन, उमेरमा धेरै सानो छेस, अहिले पनि अहिले नै बच्चा पाएर घराइसी जीवन बिताउने होइन कि, उहाँले विवाह गर्नुको कारण उहाँको कामना सपोर्ट होस् र सँगसँगै काम गर्न राम्रो सहज होला भनेर विवाह गरेको खासमा अहिले हामीले होइन, तर हामीले अहिले बच्चाको पनि प्लान पनि गरेका छौँ, किनभने धेरै कामहरू गर्न बाँकी छ, अब उहाँलाई अझै धेरै माथि पुऱ्याउनु छ हामीले सबैजना मिलेर होइन, पवित्रा दिदी हामी मिलेर अझै पनि माथि पुग्नु छ, त्यसरी अहिले त्यस्तो प्लान छ। पक्कै पनि सहयात्रा छँदैछ, सहयात्रा सँगसँगै हरेक नारीलाई एउटा आमा बन्नुमा गर्व पनि हुन्छ र तपाईँमा पनि त्यो छ होइन, एउटा आमा बनाउला, एउटा कुनै बच्चालाई मातृत्व प्रदान गरौँला,
अथवा एउटा भावी सन्तान बनाउला र त्यो सन्तानलाई एउटा राम्रो बाटो देखाउला भन्ने हरेक आमाको चाहना हुन्छ, बाबुको एउटा कर्तव्य पनि हुन्छ, त्यो तपाईँमा पनि होला। नटाटी भन्नुपर्दा भित्र चाहना चाहिँ के चाहिँ छ त? अब तपाईँहरू बिचमा केही आन्तरिक सल्लाह पनि होला होइन? अब श्रीमान श्रीमती भइसकेपछि त तत्कालै बच्चा जन्मनु कि अलिक केही समय रोकथाम गर्ने हो कि भन्ने पनि त हुन्छ नि। त्यही हजुरले भने जस्तै हरेक नारीलाई आमा बन्नुको छुट्टै गर्व हुन्छ। हाम्रो आमाहरूले पनि त्यही भन्दै आएको हामीले सुनेका छौँ होइन। किन आमा बन्ने रहर हुन्छ होइन, तर अहिले मैले भने त अहिले उमेर पनि भएको छैन, त्यसमाथि हाम्रो कामहरू बाँकी छ, लथलिङ्गो छ, त्यो कामहरूलाई समेट्दै हामीले अगाडि बढ्नु छ। अहिले हाम्रो 52 जिल्लामा हाम्रो संस्थाको शाखाहरू हामीले विस्तार गरिसकेका छौँ, अझै 77 जिल्लामा हाम्रो पुग्ने उद्देश्य छ। त्यो कामहरूलाई पहिले अगाडि बढाउँछु, त्यसपछि समय आउँछ, सबै चिजको समय आउँछ। अब हाम्रो बच्चा आउने पनि एउटा समय होला होइन। कति वर्ष ठ्याक्कै अनुमानित कति वर्ष जति लाग्ला त होइन, अहिले त्यस्तो सोचेकै छैन, यति वर्षपछि गरौँ न भनेर सोचेकै छैन हामीले। तर सबैले थाहा भएकै कुरो भोलिको दिन भनेको अनिश्चित हुन्छ होइन, अनसर्टेन्टली हुन्छ, टुमारो अलवेज अनसर्टेन्टली हुन्छ। भोलिको दिनमा के हो के हो होइन, कोही बिरामी पनि बन्न सकिन्छ होइन, स्वास्थ्यले साथ नदेला, उमेरले साथ नदेला, भोलि मर्न सक्छु, मर्न सकिन्छ होइन। कसको जिन्दगी अजम्बरीको बुट्टी लिएर आएको छ? हिजो बेलुका सबै नै छुट्याएको छ, भोलिपल्ट बिहान फेसबुक खोलेर 7 बजी हेर्दाखेरि चाहिँ रिप हिजो बेलुका चाहिँ सुत्दा सुत्दै चाहिँ मरे रे भन्ने खबरहरू सुन्ने पाएको छौँ हामीले। त्यो मेरो अथवा कसैको पनि तलमाथि हुनसक्छ, मृत्युको टुङ्गो छैन, त्यो त भगवान्माथि छन् होइन। त्यो रहँदै बस्दै जाँदाखेरि बच्चा यो त्यो सबै हुन्छ। तर अर्को कुरा चाहिँ के भनेदेखि, आज तपाईँले फर्स्ट महिना होइन, हाम्रो विवाहको कुरा त सबैतिर भइसकेको छ नि होइन, यताउति भएको छ, तपाईँ अरू माध्यमहरू पनि गएको छ होइन। विवाहको दिन त यही सर्जित मिडियाबाटै नै अब सबैले पनि हाम्रो विवाह हेरिसक्नु भएको। विशेष कुरो विवाहको दिन मलाई पनि खड्क्या कुरो चाहिँ यतिर आज किन खल्लो भयो त, मैले एउटा भनौँ न बेहोला हुनु पाएँ होइन, बाहुनले पढिरहेको छ, तर त्यो अलप सडन भएको थियो त्यो बिहा चाहिँ कि म आफै उपचारमा 18-20 दिन बस्नु परेको थियो त्योभन्दा अगाडि भनौँ न होइन, दसैँ अगाडि म फुलपातीको ठ्याक्कै एक दिन अगाडि चाहिँ नि म घरमा आएको थिएँ बिदा लिएर। म अहिले पनि म अन्डर ट्रिटमेन्टमै हो, त्यहाँ आउजाउ गर्नुपर्छ। अनि फुलपातीको दिन गर्ने भन्ने चाहिँ हाम्रो प्लान हो, सल्लाह हो, किनकि त्यो 1, 2, 3, 4 फुलपाती अष्टमी नवमी दशमी चाहिँ नि साइत गर्नु पर्दैन भनेर भन्नुभयो राम्रो साइत भनेर। अनि फुलपातीको दिन गर्ने मङ्गलबार परेछ, अनि मङ्गलबार नहुने अलिक खरोबार, अनि बुधबार चाहिँ अष्टमीको दिन हुन्छ भनेर भन्नु, बुधबार गरियो 81 त्यो हुनु पाएन। अब चाहिँ नि भनौँ न गरौँ न गरौँ भन्ने कुरा अब सर्टकट एउटा साधारण विधि मात्रै पुऱ्याउने भनेर गर्दाखेरि चाहिँ मलाई खल्लो कानेर लागेको थियो, अरू त सबैसँगै खुसी लागेको थियो, खर चाहिँ पवित्र थियो क्या, दसैँ मान्नलाई ऊ घर गएको थिएँ। तपाईँले अहिले चाहिँ यही मिडियाबाट बिहाको सबै आइसक्यो हो नि त, अहिले हेरिरहनु भएको छ दर्शकहरूले। तर फर्स्टमा चाहिँ मलाई अहिले पनि खल्लो कानेर लाग्यो भने होइन, पवित्र दसैँ मानेर घराकेसी कस्तो लागेछ भनेर सोधिदिएको होइन, यो म प्रसङ्ग जोड्दैछु, म जोड्नै लागेको थिएँ, जोड्नै लागेको थिएँ, बिस्तारै म जोड्नै लागेको थिएँ। ठिक छ, म पैतालजीसँगै जोडेर चाहेँ होइन। जस्तै विनयजीले चाहिँ अलिकति खल्लो महसुस गर्नुभयो होइन, शुभ विवाह जस्तो कुरो होइन, मान्छेको पटक पटक विवाह हुँदैन होइन, एकपटक हुन्छ, कसै कसैको अपवादमा चाहिँ एक दुईपटक हुनसक्छ। यस्तो शुभ कार्यमा तपाईँहरू विगत लामो समयदेखि सहकार्य गर्दै आउनुभएको हो, एउटै संस्थामा आबद्ध रहेर, तर यस्तो शुभ कार्यमा तपाईँ उपस्थित नहुनु दुःख कुरो हो, खास किन उपस्थित हुनु भएन? म चाहिँ किन उपस्थित भइनँ भने, अब अघि भने जस्तै अब सरले चाहिँ अपरझट विवाह भयो नि त, त्यो पनि दसैँको मुखमै भयो कि। म चाहिँ दसैँमा घर गइसकेको थिएँ काभ्रेमा, अब हाम्रो गाडी पनि पाउँदैन नि त, अनि त्यही भएर चाहिँ म घर जानुपर्ने भएर चाहिँ म घर गइसकेको थिएँ, अनि त्यही बेला थाहा भयो, अब त्यो टाइममा गाडी पनि पाउँदैन थियो, आउनको लागि त्यस्तो समय पनि थिएन कि, त्यही भएर चाहिँ दसैँमा घर जानुपर्ने भएर गइसकेको भएर फेरि यहीँ भएको भए चाहिँ बस्थेँ म फेरि होइन, म गाडी रिजर्भ गरेर भए पनि घर जान्थेँ तर बस्थेँ, अनि अपरझट विवाह भयो। तैपनि म एकदमै धेरै खुसी छु, संसारमा हुन्छ नि म जतिको खुसी विनयजङ बस्नेतको विवाह भएर म जतिको खुसी चाहिँ कोही पनि छैन जस्तो लाग्छ होइन। मैले चाहिँ अब विनय सरले चाहिँ के सोच्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन,
उहाँको खुसीमा सबभन्दा बढी उहाँको नजिकको मान्छे सबैभन्दा बढी खुसी हुने व्यक्ति को भन्दाखेरि पवित्र लामा नै हो क्या। मैले भनेको चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार हो है, विचार धारणा हो, उहाँले आफ्नो तर्फबाट के सोच्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मेरो मनको कुरा हो होइन। त्यही भएर चाहिँ एकदमै धेरै खुसी छु म दुवैजनालाई विवाहको धेरै धेरै शुभकामना। पूजा मेरो बहिनी थियो पहिला चाहिँ होइन, हामी धेरै समय सँगै पनि काम गऱ्यौँ, हामीले सँगै सहकार्य गरेर काम गऱ्यौँ, धेरै उत्तर चढावहरू जीवनका धेरै दुःखहरू सँगै पनि पार गऱ्यौँ। अझ ऊ भन्दा पनि विनय सरसँग त हामीले धेरै धेरै लामो समय 6 वर्षको यात्रा हामीले सँगै तय गऱ्यौँ कि, यति धेरै दुःख पीडा खुसी अभाव सँगै जिन्दगी हामीले कटायौँ नि त। त्यही भएर चाहिँ व्यवसायीहरूको लागि कि संसारमा व्यवसायीहरूको लागि सामाजिक काम मनदेखि गरेको व्यक्ति को भनेर मलाई कसैले सोध्नुहुन्छ भने मैले पहिलो नाम लिने भनेको विनयजङ बस्नेत हो क्या, जसले चाहिँ व्यवसायी बेचाराहरूको लागि यति धेरै गर्यो कि। अस्ति विवाहको दिन उहाँहरूको फोटोहरू आइरहेको थियो, भिडियोहरू आइरहेको थियो होइन, सबैले विवाहको शुभकामना दिइरहेको थियो। मेरो आँखा चाहिँ केमा गएको थियो भने विनयजङ बस्नेत लगाएको कोट पाइटमा गएको थियो क्या, त्यो 4-5 वर्ष अगाडिको कोट पाइट थियो क्या। मलाई लाग्यो होइन, ओहो उहाँलाई हेरेर म एकछिन त्यो मेरो चाहिँ आँखामा आँसु आयो कि, किनकि यतिको वर्षसम्म पनि विनयजङ बस्नेतले त दुनियाँको लागि गरे रहेछ भाइ। आफ्नो विवाहमा पनि उहाँले नयाँ कोट पाइन्ट सिलाएर पनि लगाएन रहेछ जस्तो लागेर चाहिँ मन खिन्न भयो होइन। सायद मसँग म पनि सम्पन्न भएको भए विनयजङलाई विवाहको गिफ्ट चाहिँ त्यही कोट पाइन्ट दिन्थे होला जस्तो चाहिँ लागेको थियो क्या मलाई होइन। अनि हुन्छ नि जीवनको 6-7 वर्ष चाहिँ व्यवसायी बेचाराहरूको लागि नै गरे क्या विनयजङले, आफ्नो लागि कहिले पनि गरेन भनौँ न। जीवनको एउटा त्यस्तो महत्त्वपूर्ण समय एउटा विवाहमा पनि एउटा नयाँ कोट पाइन्ट सिलाएर लाउनु भएन, अनि मेरो आँखा चाहिँ त्यसमा गएको थियो कि। अनि सायद अनि त्यो आफ्नो भएर पनि होला होइन, मेरो अभिभावक पनि हो, जीवनमा मलाई सुख दुःखमा साथ दिने व्यक्ति, अहिले पनि केही पऱ्यो भने गाली नै गरे पनि होइन, सरापे पनि के उहाँले मनदेखि सरापे पनि पवित्रलाई कहीँ आपद विपद परेछ अरे भन्यो भने उहाँ दौडेर आउने व्यक्ति हो कि, हाम्रो सम्बन्ध चाहिँ त्यो हो। त्यही भएर चाहिँ मेरो अभिभावक हो, मेरो गुरु हो, मेरो गुरुको विवाहमा म हुन नपाउँदाखेरि मलाई दुःख लागेको थियो होइन, तर म एकदमै धेरै खुसी छु। आज मैले शुभकामना पनि विवाह भएर शुभकामना दिएको होइन, यो सम्बन्ध चाहिँ जुनी जुनीसम्म टिकोस् होइन, सम्बन्ध जोड्नु ठुलो कुरा होइन कि, सम्बन्धले टिकाउनु ठुलो कुरा हो। जीवनको अन्तिमसम्म पनि, जीवनको अन्तिम सासम्म पनि, अन्तिम घडीसम्म पनि यो सम्बन्ध चाहिँ टिकिरहोस् भनेर म भगवान्सँग प्रार्थना गर्छु। पूजाजीलाई पनि, पूजा भाउजूलाई पनि त्यही भन्छु, भाउजू आजदेखि आजदेखि भाउजू भन्छ है, पूजा भाउजूलाई पनि होइन, जीवनमा उत्तर चढावहरू आउँछ, दुःखहरू आउँछ होइन, सम्बन्धमा मनमुटावहरू हुन्छ, कहिलेकाहीँ ठुलै झगडा पर्न सक्छ, जिन्दगी हो क्या, कहिलेकाहीँ जे पनि हुनसक्छ होइन। त्यही भएर चाहिँ त्यस्तो कुरामा चाहिँ कहिले पनि त्यस्तो कुराहरूलाई सामान्य तरिकाले हेरेर चाहिँ जिन्दगीलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। पूजा भाउजूलाई पक्कै पनि हिँड्ने मान्छे नै लड्छ, हिँड्ने मान्छेलाई नै ठेस लाग्छ, र यहाँले यसरी भनिरहँदाखेरि वर्षौँ पुरानो कोट नै आफ्नो विवाहमा पनि लाउनु परेको, यो रहरले होइन बाध्यताले हुन्छ, र कसको पो चाहना हुँदैन, र दिनै नयाँ नयाँ ड्रेसहरू फेरि लगाऊँ, दिनै मिठो मिठो 84 व्यञ्जन खाउँ, एच आराम भोग विलासमै बसौँ भन्ने कसको पो चाहना हुँदैन, र तर पनि एउटा बलिरहेको टुकीले वरिपरि उज्यालो दिन्छ, तर त्यही टुकीको मुनि अध्ययारो हुन्छ, किनभने विनयजङजीले पनि समाजमा धेरै राम्रो कामहरू गर्नुभएको छ, समाज परिवर्तनको लागि केही काम गर्नुभएको छ, तर उहाँ आफ्नै जिन्दगी छायामा छ, अपवादको रूपमा केही बिचमा केही कमी कमजोरी भयो होला नि, किनभने काम गर्ने मान्छेकै गल्ती र कमजोरी हुन्छ, नगर्ने मान्छेको न चाहिँ अगाडि बढ्न सक्छ न त कमी कमजोरी नै हुन्छ, निष्क्रिय बस्ने मान्छेको, यसर्थ उहाँले पनि केही कमी कमजोरी भयो होला, यसलाई छोडेर अरू हेर्ने हो भने उहाँको धेरै राम्रो काम पनि गर्नुभएको छ। अब आज चाहिँ तपाईँले विशेष गरी बधाई पनि दिइरहनु भएको छ होइन, अब उहाँलाई हिजो पूजा बहिनी भन्नुहुन्थ्यो, आज भाउजूमा परिणत भएको छ, र यसै बिचमा म अलिकति कुरा पनि उठाइहालेँ, लामो समयसम्म तपाईँहरू सङ्गत गर्नुभयो, काम गर्नुभयो, सहकार्य गर्नुभयो, यो बिचमा धेरै मान्छेले कुरा पनि नकाटेको होइन, कतै पवित्र लामा र विनयजङको पनि केही सम्बन्ध छ कि भनेर कुरा काट्नेहरू पनि थिए, छन् हुन्छन् पनि होइन, तर आज
होइन पूजाजी र विनयजीले विवाह गरिसके पछाडि यो त सम्बन्ध त प्रष्ट भयो क्लियर भयो आखिर छैन रहेछ है भन्ने त्यस्तो क्लियर त भयो नि तपाईँ के भन्नुहुन्छ अझै यो विषयमा यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने सबैजनाको नजर एउटै हुँदैन होइन त्यही भएर मान्छेले आफू जस्तो आफ्नो नजरले जस्तो हेर्नुहुन्छ उहाँको सोचाइले जे सोच्नुहुन्छ त्यही मात्रै देखिन्छ कि होइन जस्तै अब अहिले पनि कतिले हामीलाई फरक फरक नजरबाट देखिन्छ नि त हेर संसारमा कसैले अपमान गर्यो कसैले घृणा गर्यो कसैले के गर्यो भनेर चाहिँ म कहिले पनि मन दुखाउँदिनँ कि पछिल्लो समय चाहिँ किनकि सबैजना त मैले सोचेको जस्तो हुँदैन नि त होइन सबैजना राम्रा हुँदैनन् होइन कुनै कुनै त खराब पनि भन्न मिल्दैन कि उहाँको नजरै त्यो हो कि उहाँको आफ्नो नजरबाट हेऱ्यायो कि किनकि हाम्रो नजरबाट त हेर्नु भएको छैन नि त तपाईँले तपाईँको नजरबाट हेर्नु भएको छ पासाङ सरले आफ्नो नजरबाट हेरिराख्नु भएको छ भुञ्जनजीले आफ्नो नजरबाट हेरिराख्नु भएको छ अरू धेरैजना व्यक्ति जतिजनाले हामीलाई देखिनुहुन्छ देख्नुहुन्छ उहाँहरूले आफ्नो नजरले हामीलाई जज गर्नुभयो कि हेर्नुभयो तर म र विनयजङको नजरले चाहिँ कहिले पनि हेर्नु भएन तर वास्तविकता थिएन आज त छर्लङ्ग भएको छ त पूजा भाउजू र विनय दाईको विवाह भएको छ होइन मेरो त अभिभावक सुरुको दिनदेखि भनिरहेको छु आज पवित्र लामा भनेर 20 नचिन्ने पनि 5 चिन्ने पनि चिन्ने बनाउने भनेको विनयजङ बस्नेतले हो कि आफूले टेकेको भर्याङ आफूले समातेको लौरो कहिले पनि बिर्सिनु हुँदैन जिन्दगीमा होइन भोलि विनयजङले मलाई घृणा नै गरोस् न विनयजङलाई एक झापडेर हानुहोस् मेरो बारेमा अनेक कुरा नै काटेर हिँडोस् कि तर म मलाई साथ दिएको चाहिँ म कहिले पनि बिर्सिँदै बिर्सिँदैन कि म विनयजङलाई जस्तो सुकै परिस्थितिमा पनि आर्थिक रूपमा भोलिका दिनमा आज छैन होला भोलिको दिनमा गर्न सकुला होला होइन त्यो अवस्थामा पनि म उहाँहरूको साथमा रहन्छु कि उहाँलाई साथ दिन्छु आज पनि विनयजङको बारेमा कसैले के भन्यो भने औँला उठाएर झगडा गर्न जाने व्यक्ति म हुँ भोलि भोलिका दिनमा पनि हुनेछु त्यही भएर आफन्त चाहिँ त्यो हो जस्तो लाग्छ कि प्रश्न चाहिँ म विनय सरलाई पनि सोध्न चाहन्छु उहाँ अलिकति बोलाबोल्दै भावुक नै हुनुभएको छ किनभने उहाँले अरूको लागि गर्दा गर्दै आफैलाई बिर्सिएको मान्छे होइन अघि लगाउने पहिरनको कुरादेखि नै प्रष्ट भएको छ अरूलाई हेर्दा हेर्दै आफैलाई हेर्न बिर्सिएको मान्छे उहाँले र अरूलाई लगाइदिँदा दिँदै अरूको पेट भरिदिँदा दिँदै आफ्नै पेट भर्न बिर्सिएको मान्छे जसरी समाजमा एउटा राम्रो आमूल परिवर्तनको निम्ति अहोरात्र खटेर काम गरिरहनु भएको थियो त्यसरी नै विवाहपूर्व चाहिँ पवित्र र विनयजङको पनि केही सम्बन्ध छ कि र यसै कारणले पवित्रको मन अमिलो भएको हो कि होइन भनेर कुरा काट्नेहरू पनि नभएका होइन के भन्नुहुन्छ सर पवित्रले भनिहाले होइन मान्छेको आफ्नो दृष्टिकोणले हेर्ने हो अब सोच्थ्यो होला होइन अब भनौँ न यही कोसुलदारको बाटोबाट मेरो साथी मेरो घर बारकोट कोसुलदार चोकमा हामी हुर्किया बढाए मान्छे हो भन्नेले त्यसम्म पनि भनेका छन् कि एउटा मलाई थाहा छ नि त बारकोटमा को मान्छे कस्तो को मान्छे को भनेर चिनेको छु एउटा बिहान क्याम्पस पढ्ने जाने बेलामा दाईले बहिनीलाई बाइकमा हालेर क्याम्पससम्म पुऱ्याउनु जान्थ्यो यहाँका कुरा काट्ने मान्छेहरू चाहिँ गर्लफ्रेन्ड होइन बिचरा छोरालाई चिन्ने मान्छेले छोरीलाई चिन्या हुँदैन नि त दाईलाई चिनिरहेको हुन्छ अनि छोरीलाई चिन्यो यहाँ झगडा परिरहेको छ प्रमोदमा बसेर अगाडि यहाँ कोखिया चोकमा धेरैपटक झगडा त्यो झगडा हामीले छुट्याएको छौँ अनि त्यो झगडा हुँदाखेरि चाहिँ नि झगडाको विषय चाहिँ के भने है बिहान त क्या सलिड केटी बोकेर नि हेर्दैछ यार भाइकोमा कहाँ केटी थियो को तेरो गर्लफ्रेन्ड नयाँ गर्लफ्रेन्ड बनाएछ फेरि दाइचन्दले पिट्या छ निकै पटक आफ्नो बहिनीलाई पनि उसले नचिनेर साथीभाइले जिस्कायो त्यही हो हेर्नु दृष्टिकोण फरक है र पवित्र र मेरो सम्बन्ध विगत 6-7 जब संस्थाको स्थापना भयो सहकारी गर्नु अनि त्यसपछि ऊ रेडियोमा प्रोग्राम गर्ने बेलामा मैले उसको मेरो दुलिखेको रेडियोमा बोल्थेँ नि अनि त्यो बेलामा चाहिँ नि सबैजना व्यक्ति कि मैले 26 रेडियोमा बोल्न थालेँ म पनि रेडियोबाटै आएकी हो म पनि अब सुरुमा रेडियोमा बोल्थेँ यहाँबाट दुलखेलमा म दुर्वेशन जाँदाको उसको विरुद्ध जनचेतनाको लागि भनेर चाहिँ म रेडियोको कार्यक्रम काठमाडौँ उपत्यकामा गर्थेँ काभ्रेमा थिएन काभ्रेको रेडियोले बोलाउनु भएको थियो त्यहाँ गएर हप्ताको 2 म कार्यक्रम गर्न जान्थेँ त्यही कार्यक्रम गर्न जाने बेला अनि पवित्रले चाहिँ त्यहाँ कार्यक्रम गरिरहेको देख्थेँ किनकि एउटा उम्मेद अब 6 अगाडि भेटेको भयो यस्तो बेलामा 18 थियो होइन 18-19 केटी अब हेर्दाखेरि एकदम हुन्छ नि अब एउटा रक स्टाइलको होइन
अलिकति मोडर्न टाइपको केटी अनि अरू मान्छेहरू त्यहाँ भनौँ न रेडियोमा प्रोग्राम बनाउनुमा चाहिँ सबै पप गीतको प्रोग्राम गर्ने अथवा इङ्ग्लिस गीतको प्रोग्रामहरू गर्ने होइन लभ सम्बन्धी प्रोग्रामहरू गर्ने अलिकति हुन्छ नि टिनेजर्सहरूलाई चाहिँ छुने खालको मिल्ने खालको कार्यक्रमहरू गर्ने भन्थे पवित्र आली चाहिँ त्यो बेलामा के थियो कार्यक्रमको नाम पवित्र जीवन सङ्घर्ष जीवन सङ्घर्ष भन्ने कार्यक्रम उसको कार्यक्रमको नाम जीवन सङ्घर्ष त्यो जीवन सङ्घर्षमा चाहिँ उसको लवाई उसको पहिरन उसको मेकअप होइन उसको त्यो सबै स्टार्ट हेर्दाखेरि मान्छेले पप गीत चलाउने होला अथवा लभ सम्बन्धी कार्यक्रम गर्ने होला अथवा बगैँदा इङ्ग्लिस सम्बन्धी कार्यक्रम गरेर होइन हेलो लिसनर्स हाउ आर यु आई एम पवित्र लामा फ्रम हियर होइन यताउति भनेर बोल्ने होला मान्छे राम्रै होला खतरा बोल्ने होला के अरे उसको प्रोग्राम पनि त्यो होला भन्दा तर जीवन सङ्घर्षमा उसको कार्यक्रम के रहेछ भन्दाखेरि सडकमा बसेर मकै कुदिरहेका व्यक्ति सडकमा बसेर सङ्घर्ष गरिरहेका क्या त्यो ठेलागाडा ठिल्ने होइन जसको कोही पनि छैन बिहान कमाएर बेलुका खानुपर्ने त्यस्ता व्यक्तिहरूसँग सानो एउटा रेकर्डर लिएर चाहिँ अनि गरी इन्टरभ्यू लिएर ती व्यक्तिहरूको पनि चाहिँ त्यो सरी म पुरा अलिकति गाह्रो हो पुरा अलिकति दिनहरू सम्झेँ होइन अनि त्यो गरिदिँदैछ क्या यसले अनि यो मान्छेप्रति सामाजिक मन भएको मान्छे होइन किनकि सडकमा बस्ने त्यो मान्छेहरूप्रति लगाएर क्या उनीहरूको कुरा बाहिर ल्याउनु पऱ्यो नि त कति दुःख छ मान्छेलाई म पनि सडकमा बसेर आएको व्यक्ति हो सबै चिज थियो सबै थिएँ आफन्त होइन मेरो आफ्नो कारणले गर्दाखेरि सब गुमेको व्यक्ति हो नि त म धेरै इन्टरभ्यूमा पहिला 9 वर्ष भयो मैले काम गर्न थालेँ यो संस्था खोलेर होइन मलाई थाहा छ नि अनि त्यो बेलादेखि चाहिँ यो मान्छे मलाई सामाजिक मन भएको मान्छे हो मैले जे काम गरिरहेको छु त्यो बेसारा व्यवहारसी सडक मान्छेको लागि यसको लगाव त्यहाँ छ जस्तो लाग्यो मलाई होइन र अनि कुराकानी भयो भनौँ न अब सँगै भनौँ न ऊ हप्ताको एक दिन आउने म हप्ताको 2 दिन जान्थेँ तर मेरो प्रोग्राम पछाडि उसको प्रोग्राम पढ्थ्यो होइन अनि त्यहाँको सरहरू हुनुहुन्थ्यो अब विजय सर कहिले बिर्सिन्न होइन त्यहाँ उस चाहिँ एउटा मैले सोधेको थिएँ क्या सरलाई कस्तो मन भएको मान्छे होइन उसको गेटअप हेरेर उसको स्टाइल हेरेर होइन ऊ त आएकै अलिकति हङ्की फङ्की प्रोग्राम गर्नुपर्ने व्यक्ति होइन ऊ मान्छे चाहिँ नि हाम्रो धेरै मलाई मनपर्छ उसको त्यो प्रोग्राम गर्ने शैली फेरि बोलीमा एकदम दम उसको होइन र एकदम अध्ययन गरेर मात्रै बोल्थेँ कि हुन्छ नि यहाँ त अन्दाजको भरमा बोलिदिने अन्दाजको भरमा फेसबुकमा जाँदाखेरि कमेन्ट गरिदिने जसरी भन्नुभयो भने अन्दाज गरे हो नि त पवित्राबाट मेरो चाहिँ भनौँ न के त हामी सँगै व्यवहारिस लासको लागि सँगै हिँड्यौँ संस्था खोलेदेखि विगत 7 वर्षदेखि बेसारा व्यवहारिसको लागि त्यो लासलाई उसको जात चाहिँ अब लामा भएको हिसाबले उसको लामा गुरुहरू हुनुहुन्छ उहाँसँग मैले दागपोती दिएँ नानी त्यहाँदेखि दागपोती दिँदाखेरि केही फरक पर्दैन किनकि अरूलाई सचेतना जान्छ चेतना जान्छ महिलाहरूले पनि लास सुन्नुहुन्छ दापोती दिनुहुन्छ भन्थे तर उहाँको लामा गुरु आमाहरूले चाहिँ औ सबै काम गरोस् होइन सबै चिज लास सुन्छ वर्षे दाउरा बोक्ने लासलाई पानी छम्किने दापोती गर्ने लास बाँध्ने त्यो किरा परा लासलाई त्यो किरा झिकेकी छ होइन त्यो गर्ने सबै गरोस् किनकि त्यो दागपत्ती चाहिँ नि अलिक मिल्दैन कि सर तर उसले तपाईँ पछाडि पछाडि बसेर छोएर दागपत्ती दिँदा पनि हुन्छ तर दागपत्ती आगै चाहिँ उसले नदियोस् भन्ने चाहिँ कुरा भएको चाहिँ दागपत्ती नभएको मात्रै हो होइन नभएदेखि आज धेरै मैले 521 भयो के अरे व्यवहारिस लासको दागपत्ती दिएको 521 व्यवहारिस लासको दागपत्ती दिने व्यक्ति भनेर पवित्र लामा थिए होइन ऊ त्यस्तो फेसबुकमा आफ्नो फोटोहरू हाल्ने यताउति गर्ने कसैलाई फोटो फोटो खिच्दैन फोटो खिच्दैन भन्ने फोटो खिचेर चाहिँ आफ्नो फेसबुकमा हाल्ने कहिले पनि गरेन होइन एक दुईजना मिडिया चिन्ने बित्तिकै हजुर त कस्तो मजा आयो दादा जो मेरो भिडियो खिच्दैछ न एउटा भिडियो बनाइदिएछ यस्तो लेखिदिएछ ल दादा भनेर कहिले पनि उसले चाहिँ आफू चाहिँ यसको स्वार्थ छैन भनेर बुझिन्छ क्या ऊ कहिले पनि पब्लिकको अगाडि चाह भनौँ न त्यो देखिनँ अथवा मैले गरेको काम यो हो भनेर मैले बोलेको त फोटो खिचिदिन्थेँ कहिले काहीँ नखिच्नु सर भन्थे त्यो लासलाई बानेका फोटोहरू लासलाई बोकिरहेका फोटोहरू अनि त्यसपछि त्यो हाम्रो अझ चाहिँ व्यवहारी चाहिँ बेसाएर सडकमा भएका मान्छेहरू बिरामी हुन्थ्यो कति होइन बिरामी भएर सडकमै हुन्थे प्रहरीहरूले हामीलाई खबर गर्नुहुन्थ्यो प्रहरीभित्र अस्पतालसम्म पुर्याइदिने हो नि त अनि कुर्न वर्ण यताउति सबै हामी गर्थ्यौँ अनि पाटन अस्पताल वीर अस्पताल टिचिङ अस्पताल र भक्तपुर अस्पताललाई थ्याङ्क यू भन्छु किनकि सरकारी अस्पताल हो उहाँहरूले चाहिँ नि हाम्रो हामीले लगेको बिरामीलाई निशुल्क उपचार गर्नुहुन्थ्यो कुर्न चाहिँ नि हामी बस्थ्यौँ त्यो बेलामा निकै पटक पवित्र कुर्न बस्थ्यो विशेष रातरातभर कुर्न बस्ने घाँटीमालाको सुनको सिक्रीसम्म बेचेर अहिले त्यो व्यापारी एउटा मिना दिदी अहिले पनि हुनुहुन्छ समथिङ म नामै लिन्छु अहिले चाहिँ उहाँ श्री स्नेह काठमा अस्ति हाम्रो चाहिँ के अरे स्नेह दिदीले फोन पनि गर्नुभएको थियो भेट्नु पऱ्यो मलाई भनेर चाहिँ भन्नुभएको थियो होइन उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ त्यो मिना दिदी त्यो खुट्टा लपक्कै पाकिसकेको एउटा भर्खर जन्मेको बच्चा प्लास्टिक मरिसकेको बच्चा प्लास्टिकमा बोकेर
होइन पुलचोकबाट चाहिँ हामीले एकदम प्रहरीको सहयोगमा प्रहरीले मलाई फोन गर्नुभयो. दसैँको बेला थियो, आजभन्दा 4-5 वर्ष अगाडि होला, 5 वर्ष अगाडिको दसैँको फुलपातीको दिन मैले लिएर आएर पार्टनर्सहरूमा भर्ना गरेँ. पवित्र गाउँ गएको थिएँ त्यो दसैँ मान्दालाई, अनि फुलपातीको दिन लिएर आएर भर्ना मलाई अनि याद छ क्या दसैँ भएर. अनि फुलपातीको दिनदेखि दसैँसम्म गऱ्यौँ, यो टिका लगाउने बित्तिकै आयो, टिकाकै भोलिपल्ट आयो र यसले त्यसपछिबाट कोर्न थालेँ. 1-1.5 महिना त्यो अस्पतालमा राख्यो होइन, त्यसपछिबाट वीरेश्वरले म ट्रमा सेन्टरमा उपचार गर्दाखेरि यसले घाँटी, म त्यो बेलामा त्यही कामले बाहिर थिएँ, यसले घाँटीमा लगाएको सुनको सिक्रीसँग बिचार बिरामीहरूको उपचार गरेको छ. त्यो सम्झ त्यो लेभलको व्यक्ति उसको मेरो सम्बन्धको कुरा चाहिँ अब सुन्नेले देख्नेले कसरी देखेँ, बुझ्नेले कसरी बुझेँ होइन. हामी सँगै हुन्थ्यौँ, के अरे सँगै हिँड्थ्यौँ कामको सिलसिलामा. म उसलाई कति गाली गर्थेँ, कति गाली गर्थेँ, एक दुई झापो हानेको छु होइन. साँच्चै कि नानी पवित्र, मैले उसलाई भन्नुपर्छ त उसले चाहिँ आजसम्म म जहाँ छु म जे छु म जस्तो छु म अहिले जुन ठाउँमा छु मेरो गुरु हो, मलाई आमा भन्छ आज, आमा होइन बुवा होइन कि आमा भन्छ कि. उसको आमालाई एकदम माया गर्ने, आमालाई उसले एकदम सम्मान गर्ने होइन. मलाई जन्मदिने आमा चाहिँ मेरो आमा पछिको तपाईँ आमा हो भन्थे, त्यो चिजले मलाई छुन्थ्यो होइन. र उसको आमाहरू त हामी एउटा घरका परिवार हो क्या. म उसको त गाउँमा जाने घरमा होइन, आमाहरू आउने मकैमा बस्ने यताउति सबै टिका भाइटिका सुत्त मेरो हामी सँगै मतलब मेरो घर भन्दिनँ होइन, त्यो घरमा चाहिँ हाम्रो घर हामी सबैको घर होइन. भनेपछि त्यसरी हामी चाहिँ आजसम्म गर्दैछौँ, भोलिका दिनमा पनि सम्बन्ध कायम हुन्छ. तर देख्नेले बुझ्नेले जसरी बुझिदिनुहुन्छ, जसरी मूल्याङ्कन गरिदिनु भयो, अब नजिकबाट हामीलाई त्यो बेलादेखि चिन्दिरहेको व्यक्तिहरूलाई थाहा छ, मेरै घर वरिपरिका मान्छेहरूलाई थाहा छ, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ होइन. भनेपछि अब बाहिरबाट बसेर अन्दाज गरिदिनेहरू हुन्छ नि, अन्दाज गरिदिने. अनि त्यसपछि अहिले त किट मैले पछिल्लो समयमा थाहा पाएँ क्या, त्यो टेकुमा हुँदाखेरि मैले एउटा प्रहरीहरूले चाहिँ एउटा भन्नु यस्तो रहेछ कि त्यो त त्यो पछि आउँछ, त्यो एकदम परिचित व्यक्तिकै हो, तपाईँहरूले पनि चिन्नुभएको, सबैले चिन्नुभएको व्यक्तिको चाहिँ त्यो फेसबुक हुन्छ नि एउटा के अरे टाइप गर्ने यसलाई यो गरेर चाहिँ लेख है, गाली गरेर कमेन्ट लेख है, यो यसको यो हो, त्यो अलिकति क्लु दिने होइन, यसमा यो तरिकाले यसलाई गाली गर भनेर सरर मेसेज फरवर्ड ग्रुपमा होइन. अनि त्यसपछिबाट गालीहरू यस्तो खालको एउटा साधारण जे व्यक्तिलाई चाहिँ नि यसरी आरोप लगाइदिने, यो गरिदिने, त्यो गरिदिने, अथवा नराम्रो दृष्टिकोणले हेरिदिने चाहिँ त्यो चाहिँ गलत बानी हो क्या. बुझेर गर्नु पऱ्यो, बुझेर है, बुझेर साँच्चै परिवर्तन आउनु पऱ्यो हो अथवा होइन, अथवा वास्तविक के हो, वास्तविकता के हो भनेपछि मात्रै सामाजिक सञ्जाल भनेर त हामीले घरमा एबिसी लेख्ने कार्टुनमा लेखे जस्तो होइन नि त, संसारले हेर्नुहुन्छ होइन. तर त्यो भएर चाहिँ त्यसरी बुझेर गर्दै राम्रो, नियतै त्यस्तो छ, दुबाउने नै छ, त्यो अरूलाई अप्ठ्यारोमै पारिदिने छ, त्यसलाई खुट्टै तान्ने छ भनेदेखि त त्यस्तो व्यक्तिहरू पछि त बोला नै सक्छ. सम्बन्ध हजुर आफू भलो त जगत भलो होइन, तपाईँहरू ठिक ठाउँमा हुनुहुन्छ भने कुरा काट्नेहरूले काट्दै गरौँ होइन, खुट्टा तान्दै गरौँ. लोकतन्त्र जीवन साँच्चै सङ्घर्ष हो, मान्छेले युद्धमा सधैँभरि जित्छ नै भन्ने हुँदैन, कहिलेकाहीँ हारिन्छ पनि, कहिलेकाहीँ जितिन्छ पनि. त्यही हार र जित नै त जिन्दगी, जिन्दगीको मजा पनि त्यही छ, जिन्दगी सङ्घर्ष हो, हरेकको सङ्घर्ष हुन्छ. तपाईँले एक थरीले भोग्नु भएको छ, पवित्रजीले अर्को जिन्दगी भोग्नु भएको छ, पूजाजीले अर्को जिन्दगी, र मैले अर्को तरिकाले भोगिरहेको छु. आफ्नो भोगाइ हुन्छ, आफ्नो कथा हुन्छ, आफ्नो व्यथा हुन्छ. यही सङ्घर्षकै श्रृङ्खला नै जीवन बगाएर हुन्छ होइन. अब यति भइसके पछाडि फेरि पछिबाट तपाईँ बस्नेतको छोरो, यता विश्वकर्माकी छोरी हुनुहुन्छ होइन, अहिले विवाह गर्नुभयो. यसमा पनि त कतिपयले लाञ्छनाहरू लगाउने पनि होलान्, कतिपय कुरा काट्नेहरू पनि होलान्, हक्का हाकी अगाडि भन्न नसके पनि पछाडिबाट छुरा दस्नेहरू पनि होलान्. होला अझै पनि बाँकी होला कति होला होइन, लेखिरहनु भएको छ पवित्र. अब अस्ति पवित्रले हाम्रो विवाहको दिन जब मैले फोटो पोस्टहरू गरेँ, मैले अझ पवित्रलाई भनेको थिएँ, तर गाडी पाइन्छ भनेदेखि अब हाम्रो भोलि हुने भयो होइन, यसो यसो भयो, आइज नानी त आइज नानी भन्छु, त आइजु त आइज आइज, जसरी पनि अब एउटा बाइक साइकल कसैसँग आइजु, तन्दुरुस्त हुँदैन नानी, खल्लो हुन्छ होइन. थ्रु त्यहीँबाट हामी भाइ बहिनी हेर्नु न यसको हिसाबले चाहिँ गरिन्छ, अब त भाउजू खोजा तर फर्स्टमा बिहा गर्नुपर्छ भनेर भन्ने पनि उयो हो, तपाईँ पूजा सँग चाहिँ बिहा गर्नुपर्छ भनेर भन्ने पनि मोटिभेट गर्ने है, एकदम मलाई चाहिँ ल हुन्छ दाइ है के फरक पर्दैन भनेर भन्ने होइन. मलाई चाहिँ जहिले पनि हौसला दिने हो क्या, उसले भन्यो नि मैले उसलाई हौसला दिएको जस्तो लाग्छ उसलाई, तर उसले चाहिँ मलाई हौसला दिने हो क्या, दाइ गर यो गर त्यो गर, हामीमा कहिलेकाहीँ गाली हुन्छ, मैले उसलाई कहिलेकाहीँ चाहिँ एक दुई झापु भनौँ न त्यो दुख्ने गरी होइन कि एउटा गाली गर्ने यताउति छ, किनकि
गाली त्यसलाई गरिन्छ जसलाई नबिग्रियोस् भन्ने हालिन्छ होइन ए यो गरेदेखि राम्रो हुन्छ यो नगर्न भन्ने मलाई पनि उसले गाली गर्ने किनकि मैले पनि त मान्छे सर्वसम्म हुँदैन मैले पनि कतै गल्ती गर्न लाग्यो भनेदेखि हुँदैन है राम्रो कुरामा जहिले पनि हामीलाई सपोर्टै गर्ने होइन अनि त्यो सपोर्ट गर्दाखेरि पवित्र हामी जहिले पनि एउटा एकअर्कामा चाहिँ सपोर्ट गर्दै जहिले पनि अगाडि बढिरहेको हाम्रो परिवार हामी होइन गरिरहेको अब अहिलेको जमानामा यो बेलामा पनि त्यो एक दुईजना दुई पाँचजना हुनुहुन्छ अझै पनि कमेन्टहरू गर्ने सिधै भन्नुहुन्छ हाम्रो अन्तर्जातीय विवाह विदेशमा बस्ने प्रथालाई अन्त्य गर्नुपर्छ अन्तर्जातीय तर कतिपयले चाहिँ यस्तो पनि भनेको देखिन्छ अन्तर्जातीय विवाह यो नै पहिलो होइन र डम्फू बजाएर पनि आवश्यकता छैन पनि भनेर कुरा काट्ने पनि देखेको छु मैले त्यहीँ आउँदैछु धेरैले त्यहाँ मिडियाबाजी गर्नुपर्ने आवश्यकता छैन अन्तर्जातीय विवाह गर्ने तिमीहरू अन्तर्जातीय विवाह गर्ने हजारौँ हुनुहुन्छ हामीले भनेकै छौँ अन्तर्जातीय विवाह गर्ने होइन तर अन्तर्जातीय विवाह गर्नेहरू हामीले चाहिँ मागी बिहा गरे हो क्या अन्तर्जातीयमा पनि मागेर होइन म आफै लम्मी भन्न भनेर गएको हो आफै बेहोरा भने हो उहाँको परिवारलाई मैले मेरो परिवारसँग कुरा गर्न लगाएँ होइन र मेरो परिवारले उनीहरूको परिवारसँग कुरा गरेँ उनीहरूको मन मिल्छ भने के छ र अस्ति दसैँको टिका पनि हामीले घरमा सगोलमा काका ठुलबुवा अन्टी ठुलामा मामाहरूको हजुरआमा हजुरआमा सबैले उसलाई एउटा त्यो प्रकारको सम्मान मैले फेसबुकमा राखेको छु होइन अब त्यो माघे बिहा भएको जबसम्म अन्तर्जातीय विवाह पनि ठुला भनिएकाहरूले साना भनेकाहरूको घरमा गएर छोरा अथवा छोरी माग्न जाँदैनन् जब साना भनेकाहरू छन् नि भनिएकाहरू है फेरि भनेकाहरू चाहिँ गएर ठुला भनेका जातहरूको घरमा गएर बिहा गर्नुपर्छ अब हाम्रो यिनीहरूको मन मिलेछ अथवा मन मिलेको छैन के त एउटा उमेर पुगेको छ बिहा गर्नु माघी बिहा गर्छौँ नि हामी जसरी लम्बी राखेर त्यस्तो खालको चाहिँ प्रचलन आउनुपर्छ किनकि महिलाले पुरुषसँग बिहा गर्ने हो पुरुषले महिलासँग बिहा गर्ने हो होइन त्यही भएर जातभातको कुराहरूलाई चाहिँ हामीले हटाउनुपर्छ भन्ने हो तर डम्फू बजाएर पर्दैन त्यो चाहिँ अलिकति आरेस गरे हो क्या सुन्नुहोस् एउटा आरेस पनि अर्को कुरो के भनेदेखि अन्तर्जातीय विवाह गर्नेहरू मैले भने नि यही दसैँ भर्खर दसैँको सङ्घारमा छौँ हामी दसैँ सिद्धि होइन यो दसैँमा अन्तर्जातीय विवाह गरेर बसेका व्यक्तिहरू कतिजना व्यक्तिहरू आफ्नो घरमा टिका लगाउन जान पाएनन् होइन अब पर्सि तिहार आउँदैछ तिहारमा कति चेलीहरूले आफ्नो भाइहरूलाई टिका लगाउन जान लगाइदिन पाउँदैनन् किनकि जातको कारणले गर्दा कति भाइहरूको निधार खाली हुन्छ किनकि बहिनी अन्तर्जातीयसँग बकी होली अथवा अन्तर्जातीय उनीहरू बाहिर बसेका छन् उनीहरू आउजाउ छैन आउजाउ हुँदैन माया छ मेरो टिका दसैँको टिका अथवा आफ्नो घर आफू जन्मेको ठाउँ आफू जन्मेको गाउँ उनीहरूले हेर्न देख्न जान पाएको छैनन् किनकि त्यो ठाउँमा अहिले पनि मान्छेहरूको चाहिँ नि भनौँ न धेरैलाई चेन्ज भएको छ मुखले ठिक्क मनाइदिन्छन् होइन व्यवहारले उनीहरू उतार्दैन भनेपछि त्यही भएर चाहिँ यो हामीले सानो प्रयास गरे हो हामीले खुलेर पशुपतिनाथको मन्दिरमा मिडियाहरू राखेर ल गरौँ है यो चाहिँ अब सबैले सुरु गरौँ होइन हातमा कलम हुनेहरू कलम लिएरै अलि बढीसँग चाहिँ अलि अझ जागेर उठाउँ मुखले बोल्नेहरू बोलेर उठाउँ काम गर्नेहरू गरेर उठाउँ विवाह गर्न सक्नेहरू मागेर बिहा गरौँ देखाएर बिहा गरौँ होइन जुन अन्तर्जातीय जुन एउटा जातीय विभेद छ त्यसलाई अन्त्य गरौँ होइन कि अन्त्य गर्नतिर लागौँ होइन अन्त्य गर्नतिर लागौँ अन्त्य त भइहाल्ला पक्कै पनि कुनै पनि राम्रो कामको सुरुवात आफैबाट सुरुवात गर्नुपर्छ अरे संसार बदल्नु छ भने पहिला आफै बदलिनुपर्छ अनि संसार बदलिन्छ एउटा कुरा चाहिँ के हो तपाईँले भन्नुभयो डम्फु बजाइरहनु पर्दैन अन्तर्जातीय विवाह तपाईँले मात्रै गरे होइन भनेर लेख्नेहरू हुन्छन् नि लेख्नेहरू हुन्छ नि बिहा गरिसकेका व्यक्तिहरूले लेख्नु भएको छ भनेदेखि उनीहरूको बच्चा बच्चालाई फेरि यसै गरी अन्तर्जातीय जाने छोरा अथवा छोरीसँग बिहा गरेर देखाऊ अनि मान्छौँ हामी बिहा गरिसके बच्चा बच्ची भइसकेका छन् भनेदेखि उनीहरूले आफ्नो बच्चा बच्चीलाई अन्तर्जातीय विवाह गरेर देखाउँ त मागेर र अनम्यारिड छ भनेदेखि बिहा गरेका छैन भनेदेखि जसले लेख्नुहुन्छ त बुझाउनु पर्दैन तपाईँले मात्रै गरे आएन भनेर लेख्नेहरू अथवा भन्नेहरू हुनुहुन्छ एकपटक तपाईँले मागेर अथवा जे केही गरेर हाम्रो जसले गरेर पशुपतिको चाहिँ के अरे त्यो बुझेसुरमा आएर अन्तर्जातीय विवाह गरेर देखाउनुहोस् अनि हामी तपाईँले जे भन्नुपर्छ त्यो सहन तयार छौँ सम्मान त झन् राज्यले गर्छ नि गरेर देखाउनुहोस् न भन्न सजिलो छ लेख्न सजिलो छ प्याच लेखिदियो होइन टाक्क लेख्नलाई सजिलो छ तर गरेर देखाउनुहोस् मलाई पनि त गाह्रो थियो होला नि बस्नेतको छोरोले विश्वकर्माको छोरो लिएर आयो ल्यायो टिका लगायो घरमा भुल्यो भोलि अब चाहिँ हाम्रो देवाली आउँछ कुल खानदान हाम्रो पनि छ त्यो त हामी पनि मान्छौँ र उसलाई पनि त्यो भनौँ न यत्तिकै गाह्रो थियो होला होइन म आफूभन्दा उमेर हेर्नुहोस् है आफूभन्दा बढी उमेरको चाहिँ एउटा जेठो केटो डबल उमेरको चाहिँसँग चाहिँ बिहा गर्न लगाएँ होइन जातको कुरा आफ्नो ठाउँमा छ त किन त्योसँग बिहा गरेँ कि हुन्छ होला मेरो पनि त जात कुल खानदान थियो होला मलाई पनि त कहीँबाट दबाब थियो होला कन्भिन्स गर्न सक्नुपर्छ तर लेख्ने व्यक्तिहरूले कमेन्ट गर्नेहरूलाई चाहिँ म दसवटा जोडेर एकदम नतमस्तक भएर शान्त स्वभावले शान्त मनले भन्छु बिहा गरिसक्नु भएको छ यदि तपाईँहरूले भनेदेखि आफ्नो बच्चा बच्चीलाई एकपटक अन्तर्जातीय विवाह गरेर देखाउनुहोस् यदि बिहा गर्नुभएको छैन अविवाहित हुनुहुन्छ त्यो लेख्ने
त्यो भनौँ न तपाईँले मात्रै गरे होइन यो नाटक डम्बु बोजाउनु पर्दैन भन्ने रहेछ नि एकपटक अन्तर्जातीय विवाह हामीले यत्तिकै साधारण तरिकाले गरेर हेर्नुहोस् फेसबुकमा मैले अन्तर्जातीय विवाह गरेँ भनेर लेख्न सक्नुहोस् तर यो बिचमा पनि त होइन तपाईँको आफ्नै कुलको दाजुभाइहरूले पनि केही सुझाव सल्लाह सजेस्ट केही गर्यो होला आपत्ति जनायो होला हाम्रो भएन हजुर म फेरि जोडिन्छु तपाईँसँग यता अघि पवित्रजीले के भन्न लाग्नु भएको थियो मैले बिचमा रोकेँ अभिनयजी चाहिँ कन्टिन्यू बोल्नुभयो तपाईँले के भन्न लाग्नुभएको थियो मैले चाहिँ के भन्न लाग्यो जस्तै अन्तर्जातीय विवाहकै कुरामा चाहिँ कुरा गर्न चाहेको थिएँ होइन अब हाम्रो हामीले चाहिँ सधैँभरि समाजमा चाहिँ चेन्ज मात्र गर्ने काम गरिरहेका थियौँ प्रयास गरिरहेका थियौँ होइन समाज परिवर्तन गर्नुपर्छ हामी चाहिँ एउटा श्रीमान श्रीमती भएर बच्चा जन्माएर एउटा घरमा गृहिणी एउटा बुढाबुढी मात्रै भएर बस्ने त्यो मात्रै सोच होइन क्या हाम्रो सोच अलिकति माथि छ भनौँ हामी समाजलाई अझ नजिकबाट निहाल्छौँ क्या नजिकबाट बुझ्छौँ देशलाई होइन र समाजमा कस्ता प्रकारका विकृतिहरू आइरहेछ कस्तो प्रकारका संस्कारहरू छ त्यो समाजलाई कतिको पथ छ कतिको ठिक छ कतिको ठिक छैन भनेर चाहिँ एकपटक चाहिँ मनदेखि नै सोच्ने गर्छौँ क्या त्यही भएर हामी यो देशमा जन्मिसकेपछि यो समाजमा हुर्किसकेपछि यो देशप्रति पनि हाम्रो एउटा दायित्व हुन्छ म यो देशको नागरिक हो जब हामीलाई जब नागरिकता हाम्रो हातमा पर्छ नि तब त्यो नागरिकता त्यो त्यत्तिकै दिएको होइन कि त्यो विवाह दर्ता गर्नकोमा लागि मात्रै त्यो गर्नको लागि मात्रै दिएको होइन त यो देशको छोरी हो त यो देशको नागरिक हो तेरो पनि केही दायित्व छ है यो देशमा तैँले पनि केही गर्नुपर्छ यो समाजमा तैँले चेन्ज गर्नुपर्छ भनेर दिएको हो तर त्यो धेरै कमले मात्रै गर्छन् फेरि होइन अब धेरै कममा मात्रै त्यो सोच पनि आउँछ क्या त्यो दिमाग पनि आउँछ त्यसैले त्यो त्यस्तो व्यक्तिमा पर्छौँ हामी चाहिँ हामी प्रयास चाहिँ गरिरहेछौँ फेरि हामी धेरै जान्ने पनि होइनौँ धेरै गऱ्यो भनेर पनि भन्दैनौँ हामी प्रयास आफैबाट गर्छौँ आज हाम्रो संस्थाबाट हाम्रो संस्था भनेको एउटा समाज हो होइन हामी यो समाजमा हुर्किरहेका छौँ बसिरहेका छौँ हामीले यो समाजलाई सुरुमा व्यवहारिसे लास भन्ने कुरा कसैलाई थाहा थिएन होइन सुरुमा सुरुवात गरेको भनेको विनयजङ बस्ने त मैले हो क्या व्यवहारिसे लास जब म विनयजङ जङसँग जोडिएँ नि मलाई त्योभन्दा अगाडि व्यवहारिसे लास के हो भन्ने कुरा थाहा थिएन क्या जब विनयजङसँग म जोडिएर काठमाडौँ आएँ तब चाहिँ यो काठमाडौँको यो सहरमा यो भिडमा पनि मलाई घुलमिल हुन धेरै समय लाग्यो होइन त्यो समयमा व्यवहारिसे लास भन्नुहुन्छ के हो के हो म त अलमलमा क्या होइन जुन दिन पाटन हस्पिटलबाट त्यो कुहिएको लासहरू निकाल्यो नि त्यो लास भनेको त्यो जानेको मात्रै भयो क्या बुझेन नि त त्यो बुझेको चाहिँ के रहेछ भने ओहो कोही नभएको नितान्त व्यवहारिसे लास रहेछ नि त्यो त होइन भोलि म पनि व्यवहारिसे हुन सक्ने रहेछु मान्छेको जिन्दगी के ठेगान अघि भने जस्तै भोलि मेरो मृत्यु हुनसक्छ होइन भोलि जसले पनि यो संसार छोड्न सक्छ क्या हिजो अस्ति भर्खर मात्रै पनि अघिल्लो दिनसम्म बोलिरहेको मेरो स्कुलको हेडमास्टर मलाई पढाउने टिचर भोलिपल्ट बस दुर्घटनामा परेर निधन भयो कि कति धेरै दुःख लागेको छ त्यसैले मान्छेको जिन्दगी अनभिज्ञ छौँ कि हामी आफ्नो जिन्दगीप्रति होइन त्यही भएर केही न केही के यो समाजको लागि यो देशको लागि चाहिँ हामीले केही गर्नुपर्छ जस्तो लाग्छ त्यही भएर नै हामीले सुरुवात गऱ्यौँ आज हिजो व्यवहारिसे लास यस्तो हुन्छन् है व्यवहारिसे लास यस्तो हुन्छ भनेर चाहिँ हामीले व्यवहारिसे लास सद्गत गरेर चाहिँ समाजमा एउटा परिवर्तन गऱ्यौँ भने त्यहाँबाट धेरै व्यवहारिसेहरूको उद्धार पनि गऱ्यौँ होइन र धेरैजनालाई माथि पनि पुर्यायौँ आज सबैलाई माथि पुर्याएर आज हुन्छ नि आफ्नो लागि नगरेको व्यक्ति भनेको विनयजङ बस्ने त म हो आज फर्केर हेर्छौँ आज म पनि फर्केर हेर्छु कि मेरो जिन्दगीलाई होइन सात वर्ष मेरो साथीहरू भन्छ मेरो ब्याङ्क ब्यालेन्समा यति पैसा छ अनि साथीभाइसँग भेट भयो भने तिम्रो कति पैसा जम्मा गरेको छ कुरै दिएँ क्या अनि मेरो पैसा आज म बाटोमा हिँड्दाखेरि कसैले नमस्कार गर्नु पवित्र लामा होइन होइन कहीँ देखाए हो राम्रो काम गर्छ पवित्रले भनेर भन मैले कमाएको पैसा त्यो हो क्या होइन त्यही भएर म साथीभाइलाई भन्छु क्या आज म कसैको घरमा जाँदाखेरि इज्जतका साथ मलाई होइन मैले मसँग खल्तीमा टन्न पैसा नभए पनि इज्जतका साथ खाना दिएर मलाई खर्च समेत दिएर पठाउँछन् कि किनकि यसले चाहिँ समाजको लागि काम गरेको छ व्यवहारिसीहरूको लागि काम गरेको छ यसलाई खर्च छैन भन्ने पनि थाहा हुन्छ क्या मेरै सानमम्मीलाई पनि थाहा हुन्छ अस्ति सानमम्मी काठमाडौँ आउनु भएको थियो मलाई 500 रुपियाँ पैसा मेरो यो ब्यागको भित्रपट्टि हालेर जानुभयो कि मेरो आँखाभरि आँसु आयो कि ओहो मलाई बुझाएर रहेछ मेरो परिवारले होइन मेरो हुन्छ नि समाजका मान्छेहरूले मलाई बुझाएर रहेछ त्यही भएर अरू सबैले माथि पुर्याएर एउटा हुन्छ नि एउटा मैनबत्तीले चाहिँ आफू जलेर अरूलाई उज्यालो दिन्छ भन्छ नि हामी त्यो हो क्या त्यही भएर आज अन्तर्जातीय विवाह गर्नुमा कुनै स्वार्थ छैन नि त न पूजा विश्वकर्माबाट न विनयजङले टन्न पैसा लिनु छ सम्पत्ति लिनु छ होइन न पूजाबाट केही लिनु छ क्या समाजमा चेन्ज गर्नु छ परिवर्तन ल्याउनु छ अघि भने जस्तै कमेन्ट गर्नेहरू एकपटक अन्तर्जातीय विवाह म कुनै विश्वकर्माको छोरीसँग विवाह गरेँ भनेर
हिम्मतको साथ हाल्ने प्रयास हालोस् त होइन, हाल्न सक्छ सक्दैन क्या, मुखले भन्न सजिलो छ तर व्यवहारमा उतार्न धेरै गाह्रो हुन्छ, हामी आफैलाई पनि गाह्रो हुन्छ। आज समाजमा हामी जान्छौँ, देशका विभिन्न कुनामा म पुगेछु होइन, त्यहाँ जाँदाखेरि पनि मान्छेले भन्छ ओहो ए छुँदा छोएर उहाँ उनीहरूले छोएको खाँदा केही पनि हुन्न भनेर भन्नुहुन्छ, फेरि उहाँहरू नजिक आउँदा डराउनुहुन्छ क्या। हामी व्यवहारमा अझै पनि उतार्न सकिरहेका छैनौँ भने हामी कुन सोच, एउटा सानो सोच बोकेर हामी हिँडिरहेका छौँ कि, जातीय विभेद गरेर ओहो यो त्यो जातको उ जातको। पूजा विश्वकर्मा पूजाजी त मेरै घरमा गएर एक हप्ता पनि बस्नुभएको छ हो कि होइन, मम्मीले छोरी जस्तो गरेर माया गर्नुभएको छ, भाइले दिदी भनेको छ होइन, त्यहाँ माइज्यूहरूले कति माया गरेको छ हो कि होइन। हाम्रो समाजमा त्यस्तो छैन भनेपछि परिवर्तन सुरुवात, परिवर्तनको सुरुवात हामी आफैबाट गर्नुपर्ने रहेछ। आज विनयजङ बस्नेतले गर्यो, उहाँलाई सल्युट गर्नुपर्छ दुबैजनालाई क्या। आज पूजाले पनि हुन्छ नि विनय सरलाई म सपोर्ट गर्छु म साथ दिन्छु भनेर अगाडि बढ्नु भएको छ होइन, यो सम्बन्ध चाहिँ पछिसम्म नै रहिरहोस्। फेरि बिचमा बिग्रियो भने चाहिँ फेरि अर्कै मेसेज जान्छ क्या, हे यिनीहरूको अन्तर्जातीय विवाह भएको थियो छुट्टिनु के फरक भयो त, के स्वाभाविक हो नि भनेर भन्छ नि त होइन, कहिले पनि नछुट्टिनु फेरि। पक्कै पनि एकछिन म जोड्छु, एकछिन जोड। भनिन्छ अरूलाई राप र ताप दिने चिज आफै जलेर खरानी भन्नुपर्छ होइन, जसरी एउटा काठ जलेर आगो बल्छ, आगोले भात पकाउँछ, त्यो भात खाएर मान्छेहरू बाँच्छन्, तर काठ आफै जलेर खरानी बनेर उड्नुपर्छ। यो जिन्दगी हो, जीवन सङ्घर्ष हो, यस्तो अनगिन्ती घुम्ती र मोडहरू आइरहन्छ, आरोह अवरोह भइरहन्छ, दुःख सुख चलिरहन्छ। तर फेरि यो बिचमा कुरा काट्नेकै कुरो आउँछ, एउटा कलिलो 22-24 वर्षको केटीले एउटा मेच्योर परिपक्व विनयजीसँग चाहिँ बिहा गर्दाखेरि भोलि गएर दुःख पाउने भई होइन भनेर कुरा काट्ने पनि एकातारी छन्। यो विषयमा पूजाजी चाहिँ के भन्नुहुन्छ? हाँसो लाग्यो मलाई सर्वप्रथम यो कुरा सुन्दाखेरि है, भनेले धेरै भन्नुभएको छ, सञ्चिका हजुरले भने जस्तो कमेन्टमा धेरैले भन्नुभएको छ अगाडि मलाई, ल त ठिक गरेछ है विनयजङ बस्ने त साथ दिएर उसँग विवाह गरेर अथवा उसको उमेरसँग विवाह गरेर धेरै राम्रो गरेछ गजब गरेछ भन्नुहुन्छ होइन, तर मेरै पछाडि गएर हो बाउ जस्तोसँग बिहे गरेँ यसले, अङ्कल जस्तोसँग बिहे गरेँ यसले, अरू केटा पाइनँ कि के हो विनयसँग बिहे गरेँ भन्ने खालको पनि मैले धेरै सुनेँ होइन, तर भन्नेले के भन्नुहुन्छ भन्ने कुरा मैले कहिले पनि मतलब केही पनि भन्नु छैन मलाई उहाँलाई होइन, किनभने उहाँले जति सोच्नुहुन्छ त्यति नै भन्नुहुन्छ, तर जिन्दगी त मेरो हो नि त, मैले कोसँग बिताउने अथवा कोसँग मैले जिन्दगी बिताएँ भने मैले चाहिँ अगाडि बढ्न सक्छु भन्ने खालको कुरा त मलाई थाहा छ नि त होइन। मैले विनयजङलाई न त विनयजङको कुरामा कुरा आउँछ सम्पत्तिको लागि भन्छन् मान्छेहरूले होइन, कति बित्यो त सुन्दा सुन्दा वाक्क पनि भइसक्यो कि विनयजङको सम्पत्ति धेरै पूजाले बिहे गर्यो भन्छन् होइन, सम्पत्ति नै के छ र अघि कुकुरको कोटको आइसक्यो होइन, 6-7 वर्ष अगाडि सिलाएको सुट नै बेहुला भन्दा लाउनु पऱ्यो भन्नेले त्यस्तोसम्म पनि भन्नुहुन्छ होइन, र भन्नु अन्तर्जातीय विवाह गर्नुको पछाडि पनि स्वार्थ छ भने हिजो अस्तिपदेखि मैले कमेन्टमा पनि हेर्न थालेँ होइन, आखिर हो हाम्रो स्वार्थ छ यो विवाहमा, साँच्चीको स्वार्थ छ, के स्वार्थ छ भनेदेखि हामीले समाजलाई परिवर्तन गर्नुपर्ने एउटा स्वार्थ छ हाम्रो, साँच्चीकै त्यो स्वार्थ चाहिँ छ, सबैजनाले सुनिदिनु होला है, हाम्रो अन्तर्जाति म विश्वकर्मा मैले गर्वले भनिरहेको छु उहाँ बस्ने त र उहाँ पनि आफ्नो समुदाय होला मेरो पनि आफ्नो समुदाय होला, तर दुवैजनाको लागि त्यो चुनौतीको विषय पनि थियो नि त होइन, एउटा बस्नेतले कसरी चाहिँ विश्वकर्मालाई आफ्नो समाजमा ल्याउने त उहाँलाई ठुलो चुनौती थियो, साहस पनि गर्नुभएको उहाँले, जो कसले यो साहस गर्न सक्दैन भनेर त ल ठिक छ हामी गर्न सक्छौँ भन्छन् होइन, 2-4 दिन घुम्लासँगै बस्लान् होइन, अन्तर्जाति केही होइन भन्नु, जब आफ्नो घरभित्र पाइला टेकाउँदाखेरि कति गाह्रो हुन्छ होइन, त्यो विषयलाई पनि सोचिदिनुहोस् कि कमेन्ट गर्नुभन्दा अगाडि, त्यो उहाँको साहसलाई मान्नु पऱ्यो होइन। पक्कै पनि लगभग म कुराकानी चाहिँ अन्तिम अन्तिममा आएको छु, यस पछाडि हाम्रो सम्मान बधाईको कार्यक्रम हुनेछ र अर्को थरीले कुरा काट्नेहरू के छन् भने, हिजोको दिनमा विनयजङले राम्रो सोसियल वर्क गरिरहेको थियो, अब बिहे गर्नतिर लागे, अब चाहिँ बुढी चाहिएछ, अब बिग्रियो भनेर पनि कुरा काट्छन् र उहाँहरूले सायद विनयजङको चाहिँ लाइफै होइन, आफ्नै पर्सनल लाइफ हुँदैन, उहाँलाई चाहिँ श्रीमतीको अभावै हुँदैन, अथवा आफ्नो फ्युचर बुढेसकालमा वृद्ध अवस्थामा चाहिँ एउटा सहाराको लागि चाहिँ बिहे गर्नै नहुने तरिकाले चाहिँ यस यो सोचेर चाहिँ धेरैले लान्छनहरू लाउने गरेको पनि छन्, किनभने तपाईँको पनि त आफ्नो लाइफ छ, तपाईँलाई पनि त एउटा जीवनसाथीको महसुस खड्किरहेको हुनसक्छ होइन, तपाईँलाई पनि त एउटा चाहना हुन्छ, तपाईँ पनि त एउटा मान्छे हो होइन, त्यस्ता कुरा काट्नाले चाहिँ के भन्नुहुन्छ?
धन्यवाद भन्छु म होइन के गर्नु किनभने दिएन कि मैले आफूभन्दा ठुलो व्यक्तिलाई किन छाने भनेर उमेरमा ठुलो व्यक्तिलाई किन छाने भन्दाखेरि मेरो जीवनमा मेरो उमेरको धेरै व्यक्तिहरू आउनु भएको थियो नआएको पनि हेरेर आउनुहुन्थ्यो होइन तर उहाँहरूले क्षणिक हुन्छ नि अब उहाँहरूको स्वार्थको लागि मात्रै आएको मैले भेटेँ धेरै भेटेँ होइन त्यसैले म अब त्यस्तो खालको वातावरणमा नरहेर होइन मलाई बुझ्ने किनभने उमेर अलिकति आफूभन्दा बढी भयो भनेदेखि भयो भने त्यो व्यक्तिले सजिलै बुझ्छ गाइड गर्छ एउटा अभिभावकको माया दिन्छ साथीको माया दिन्छ आमा बुवा सबै तरिकाको माया दिन्छ र त्यो माया मैले विनय सरबाट पाएको पनि हो पाएको पनि छु र पाइरहने छु भन्ने आशा पनि छ मलाई होइन त्यसैले मैले विनय सरलाई आफूभन्दा हजुर हामी लगभग लगभग अन्त्यतिर पनि छौँ आज अब बधाईको कार्यक्रम हुँदैछ के छ वैद्यजी आज तपाईँले बधाई पनि दिने भन्दै हुनुहुन्थ्यो अब बधाई दिनु पऱ्यो होइन मैले चाहिँ गर्नुपर्ने बेला अघि नै म बसबाट आउने बित्तिकै खाना लगाइदिनु भएको थियो ल ल धेरै धेरै धन्यवाद ल अझ पनि संस्थालाई राम्रो अगाडि बढाउनुपर्छ अब तिमीहरूको हातमा छ है अब धेरै मन्त्री बन्नु भनेर आशीर्वाद दिनु आशीर्वाद दिनु पर्दैन किनकि सी डिजर्भ इट भन्छ नि किनकि उसको एउटा निर्भीकता उसको एउटा सामाजिक सेवा होइन उसको चाहिँ एउटा प्रखर वक्ता एउटा हुन्छ नि त्यो हिसाबले पनि उसले पार्टीलाई गरेको योगदान ऊ पार्टीको पनि मान्छे हो होइन कुनै पार्टीमा सामाजिक सेवा आफ्नो ठाउँमा छ उसले पाउनुपर्छ त्यो चिजहरू उसको लागि जहिले पनि हामी छौँ हाम्रो लागि जहिले पनि एकअर्काको परिपूरक अब के छ भयो अब यता खासै केही पनि छैन यो खाना मात्रै लगाइदिने हो कि अघिदेखि हेरिरहेको मैले अनि के अब गिफ्ट छ जस्तो छ अब अस्तिसम्म तपाईँसँगै थियो होइन त्यही भएर केही पनि छैन अब यो चाहिँ यो बधाई चाहिँ हाम्रो नेपाली काङ्ग्रेसबाट पनि हो हाम्रो पार्टीबाट पनि किनकि पूजाजी हाम्रो पार्टीको पनि हो होइन उहाँ बगैँचा तीर्थ लामाको हातबाट उहाँ प्रवेश हुनुभएको व्यक्ति हो त्यही भएर चाहिँ धेरैजना दाईहरूले शुभकामना पनि पठाउनु भएको छ तीर्थ दाईले शेरबहादुर दाईले आउन नपाए पनि होइन शुभकामना दिनु है हाम्रो पूजा र विनयजीलाई भनेर भन्नुभएको छ र हाम्रो पार्टीबाट हो यो चाहिँ यो शुभकामना चाहिँ धन्यवाद तीर्थ दाई हाम्रो शेरबहादुर दाई विशेष गरी सधैँ यस्तै देख्न पाऊ एकदमै धेरै चेन्ज देख्यो होइन सधैँ यस्तै सुरु मसँग सुरुमा विनयजङ बस्ने थियो होइन त्यो बेलामा विनयजङ बस्ने अहिले देखिरहेको छु क्या बोली त्यही होइन रिस त्यही फोनमा बोल्ने त्यही मोबाइल चलाउने स्टाइल त्यही रिस भित्रको माया सबै सबै ए सधैँ यस्तै देख्न पाऊ है दुनियाँले नराम्रो होस् यसको भनेर त्यो सोचिरहेछ भने तिनीहरूलाई विपरीत ठिक विपरीत दिनुपर्छ कि तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ नि त्यही अवस्थामा देखाइदिनुहोस् ल पूजा भाउजूलाई कहिले पनि दाइलाई नछोड्नु झगडा गरे पनि नछोड्नु फेरि घर छोडेर म गएँ है भनेर हिँड्ने होइन नि फेरि ल महँगो मात्रै गिफ्ट हुन्छ भन्ने हुँदैन आजीवन हाम्रो हामी उठ्ने बित्तिकै घडी हो नि जस्तो समयसँग तपाईँले ख्याल गर्नु भन्ने ए यो चाहिँ तपाईँको ठ्याक्कै आज प्रेम हो यो ल सबैजनाको फोटो यहाँ सधैँभरि राखिरहोस् भनेर हो खासमा यो किन यो फेरि यो चाहिँ होइन अब यो जिन्दगीभर सम्झना रहिरहोस् भनेर दुईजनाको फोटो चाहिँ टक्क खिचेर अनि निकालेर चाहिँ यहाँ यो फ्रेममा अट्टिने गरी राख्नु अनि आफू सुतेको भित्तामा राख्नु होइन एकदम यो चिजबाट चाहिँ मलाई सोचमा पनि आएको थिएन किनकि हाम्रो विवाह गर्दाखेरिको फोटोहरू छन् त्यो फोटो चाहिँ नि किनकि हामी जो पनि घरमा पाहुना आए अथवा कोही घरमा चाडपर्वमा कोही आयो भनेदेखि त्यो बिहाकै फोटो हेर्छ नि पहिला अब मैले पनि बिहान उठ्यो हाम्रो बिहा यसरी गरेको थियो भन्ने हुन्छ नि त त्यो फोटो चाहिँ यसमा हालेर राख्नु पायो भनेदेखि पक्कै पनि यहाँ चाहिँ यो दियो दिदीले दिएको फ्रेम हाम्रो लागि यो चाहिँ मेरो लागि जिम्मेवारी अनि विश्वासको पात्र हो यो मेरो लागि यहाँ चाहिँ चाँदी छ है यो चाँदी हो चाँदीको फ्रेम बेडको अगाडि राख्नेछौँ र सधैँ बिहान उठ्दाखेरि मलाई दुवैजनाको विवाहको त्यो फोटोले चाहिँ त्यो आत्मविश्वास दियोस् त्यतिकै पवित्र भने होइन पवित्र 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 इज अलवेज ग्रेट भने होइन सोच हेर्नु न होइन उसले जीवन दिन सक्थ्यो नि होइन
अब यही बराबरको पैसा अथवा अर्को कुनै एउटा लुगा, किनकि मेरो सुटको कुरा गऱ्यो उसले, यस्तो मन छोयो मेरो, मेरो आँखाबाट आँसु आयो, त्यो मैले सोचेको थिइनँ, तर कविताले कस्तो याद गरिरहेको क्या, मैले 4-5 वर्ष अगाडि त्यो सिलाएको, त्यो कुटै मलाई सानो भइसक्यो है, भनेपछि त्यो सुट चाहिँ मेरो त्यही एकजोर सुट हो है, तर त्यो सुट चाहिँ मैले यिनीहरूले लुगा किन्नु दायो किन्नु एउटा लुगा किन्नु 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 भनेर भनिरहेको बेला नि मैले त्यही हुन्छ नि त्यही लगाएर पूजाले धोइदिएको थिएँ, अनि आइरन साइरन गरेर चाहिँ त्यही लगाएर चाहिँ मैले गरेको थिएँ, तर हो म अरूलाई गर्दा गर्दै अरूलाई किनिँदा किनिँदा अरूलाई खुवाउँदा खुवाउँदै नै आफू बने हो हजुर, उसको सोच राम्रो लाग्यो मलाई, उसको एकदम तीक्ष्ण दिमाग छ एकदमै। हाम्रो पनि तपाईँहरूलाई फेरि वान्स अगेन ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छौँ, यहाँहरूको वैवाहिक जीवन चाहिँ सुखमय बितोस्, सधैँभरि हाँसी खुसी रहोस्, कुनै पनि कसैको आँखा नलागोस् र भन्छ नि लास्टमा के सोध्दै हुनुहुन्थ्यो है, हामी त्यसपछि गएर फेरि यतातिर खाता ओर्नुतिर लाग्यो, लास्टमा तपाईँले के राम्रो एउटा प्रश्न गर्दै हुनुहुन्थ्यो, त्यो आउनुपर्ने कुराहरू थियो, त्यो विवाहको कुरामा कविताको विवाह त त्यस्तो धुमधामसँग यस्तोसँग गरिन्छ, अब त्यो त फेरि तपाईँहरूले तपाईँहरूलाई विदाउट क्यामेरा बेग्लै है, तपाईँले त्यो बेलामा चाहिँ नि क्यामेरा पर्सन बेग्लै ल्याउनुपर्छ, हाम्रो चेली हो त्यही जस्तो, अब दाजुको त बिहे भयो, बहिनीको नि बिहे, मैले धेरै भने धेरै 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 भने उसलाई जति दिनदेखि भनौँ न हाम्रो 5-6 वर्ष 7 वर्ष 7 वर्ष भइसक्यो, त्यो बेलादेखि मैले उसलाई त्यसको 5-7 महिनादेखि नै होइन नानी मम्मीसँग कुरा गर्थेँ, म बुवासँग कुरा गर्थेँ, उसको बुवासँग, म बुवामा नै भन्छु, र अब चाहिँ पवित्र एउटा बिहा गर्ने बेला भएको छ, त्यो बेला त भर्खर 18-19 थिएँ, बेला त भएको थिएन होइन, तर पनि नानी बिहा गर्नुपर्छ, म्याच्योर हुनुपर्छ होइन, किनकि वेन गड क्लोजेस वान डोर यो ओपन छ नौ भन्छ क्या, होइन भगवान्ले एउटा ढोका बन्द गरिदियो भनेदेखि अन्त अर्को ढोका कतै खुलिरहेछ होइन, तर त्यो ढोका कहाँनिर खुलिरहेछ मेरो लागि भनेर खोज्न जाने र त्यो त्यो ढोका बुझ्न जाने काम आफ्नो हो होइन, तर अब चाहिँ त्यो चाहिँ मान्छे सुतिरहेको सिधै मैले गरिरहेको थिएँ, यो काम बन्द भयो, अब म सिध्छु घर सुतेर बस्छु सिद्धि भयो भन्ने होइन, काहीँ न काहीँ मेरो लागि अन्त खोलिरहेछ भगवान्ले, त्यो कहाँ छ त के छ त मैले के गर्ने कसरी गर्ने भनेर चाहिँ त्यो खोज्नुपर्छ, त्यो जहिले पनि ऊ गर्ने, तर म उसलाई अझ पनि के भन्छु भनेदेखि चर्चित मिडिया मार्फत धेरै दर्शकहरूलाई र उसलाई चाहिँ उसलाई साँची राखेर उसलाई के भन्छु भनेदेखि मैले बुझाएको चाहिँ के भनेदेखि विवाह गरेपछि चाहिँ मान्छेको जीवनको अर्को ढोका खोल्छ अरे क्या, अर्को ढोका होइन, किनकि विवाह नगरौँ जेलसम्म बुवा आमा घर परिवार काम इष्टमित्र नस्ता त आफ्नो जे छ त्यही मात्रै, तर विवाह गरेर अर्कोसँग भनौँ न एउटा अर्को परिवारमा जोडिसकेपछि उसले त्यहाँ अर्को बुवा अर्को आमा अर्को परिवार अर्को सम्बन्ध अर्को नाता अर्को परिवार जोडिन्छ क्या, अनि त्यसपछिबाट त्यो सम्बन्ध जोडिएपछि अनि त्यसपछिबाट गर्ने कामहरू झन् एउटा साथी थप्यो, सल्लाह दिने मान्छे थप्यो, माया गर्ने मान्छेहरू थप्यो, हौसला दिने मान्छेहरू थप्यो होइन, आफ्नो पारिवारिक जिम्मेवारी बोध भयो होइन, र त्यसले चाहिँ सामाजिक काम गरोस् अथवा राजनीतिक गरोस् अथवा जुनसुकै काम गरोस् त्यो चाहिँ पर्फेक्ट, फेरि पनि अर्को एउटा यति मात्रै थियो भनेदेखि त यति फेरि थप्यो नि त, झन् हौसलाका साथ गर्न सकिन्छ भनेर भन्छु, कविता मान्दै मान्दै के छ हजुर, धेरै लामो कुराकानी भइसकेको छ, तपाईँको त के छ अब विवाहको योजना अन्तिममा छोटो मिठो तरिकाले भनिदिनुहोस्। मेरो विवाहको योजना छैन अहिले, म विवाह अहिले गर्दिनँ, विवाह नै गर्दिनँ भनेर चाहिँ भन्दिनँ, फेरि लगन जुरिया छ भने भोलि नै हुनसक्छ होइन, त्यही भएर चाहिँ विवाहको कुरा नआएको होइन, यो बिचमा पनि आएको हो, म काङ्ग्रेस प्रवेश भइसकेपछि पनि आएको हो, र एउटा राम्रै घरबाट चाहिँ कुरा आएको थियो, मैले त्यो विवाहलाई क्यान्सल पनि गरेँ, किनकि मेरो राजनीतिक यात्रा छ नि, म किन जन्मेको भन्दाखेरि म त्यो चिज त्यो पुरा गर्नको लागि मेरो एउटा उद्देश्य छ, मेरो एउटा सपना छ, त्यो पुरा गर्नको लागि म जन्म्या हो, म विवाह गर्नको लागि जन्म्या होइन, त्यही भएर चाहिँ विवाह भन्ने कुरा त्यो पछिको कुरा हो, रहिरहन्छ होइन, पछि भए पनि मनमा आँट भएको गोजीमा गाँठ भएको चाहियो, होइन गोजीमा गाँठ भएको केटै आएको है, मैले क्यान्सल गरेको वर्षसम्म जो जो भनौँ न मैले चाहिँ जसरी पवित्रलाई चिनेँ नि पैसाको लागि चाहिँ यो लालायत व्यक्ति नै हो, पैसाको लागि होइन, मैले धेरै व्यक्तिहरू सङ्गत गरेँ संस्थागत रूपमा होइन, कतिले पैसा हिनामिना गर्ने, कतिले पैसा लुकाउने, कसैले यो चाहिँ फलानालाई दिने आउने पैसा है, यो चाहिँ दिने सरलाई दिने, दिने सर आज आउनु भएको छ भनेर चाहिँ सट्टो उसको ब्यागमा हालिदिएँ, त्यसपछिबाट पैसै छैन होइन, त्यो पैसाको लागि मात्रै आएको देख्यो, कोही फोटो खिच्न आएको देख्यो होइन, कोही चाहिँ त्यो कार्ड बनाउन आएको देख्यो, कोही के गर्न आएको देख्यो, कोही के गर्नु, अहिले पनि हुनुहुन्छ है, म अझ पनि भन्छु कि हामीलाई माया गर्नेहरू होइन, अब हाम्रो
पवित्रा त अलवेज हाम्रो महिला विभागको मुख संस्थाको सुरुका दिनदेखि नै उयो महिलाको रूपमा अगाडि बढ्यो. बिचमा धेरैजना व्यक्तिहरू आए गए, कोही फोटो खिचे, कोही के गरे, कोही स्वार्थ बटुले, कोही कतिले मेरो नाम बेचे, कतिले मेरो काम बेचे, कतिले संस्थाकै काम नाम र काम बेचेर गए होइन. अब आफ्नो स्वार्थ पुरा गरे अब त्यो ठिक छ. एउटा ठेकाको काम पनि होइन, बिरेन्जन बस्नेले मात्रै गर्नुपर्छ भन्ने पनि होइन, भोलि म त अरूले पनि गर्नुपर्छ, सबै ठाउँबाट गर्नुपर्छ भनेर सबैलाई हौसला दिने व्यक्ति हुँ होइन. त्यो आफ्नो ठाउँमा छ. तर कस्तो भने पैसाको लागि चाहिँ नि पवित्रा कहिले पनि उसँग पैसाको लागि मलाई चाहिँ त्यस्तो चाहिएन. पैसा भएको भन्दा पनि मलाई बुझ्ने चाहियो होइन, मेरो कामलाई सपोर्ट गर्ने चाहियो, ऊ पनि हुन्छ नि त्यो एक्टिभ होस् होइन, उसले पनि केही गरोस् समाजको लागि, देशको लागि, मलाई मात्र हेर्ने, मलाई मात्र केयर गर्ने, मलाई मात्र माया गर्ने पनि चाहिएन. अब चाहिँ यहीँबाट भन्न चाहन्छु होइन, को हुन् त्यो व्यक्ति, को हुन सक्छन् होला होइन, मनमा त होला, तर खै भन्ने होइन कि खोज्दैछु. यो चाहिँ सुन्नु न, यो चाहिँ नै हो भन्ने भइसकेपछि एकपटकले हाम्रो संस्थाको सदस्य बनाइदिइहाल्नु होइन. पक्कै पनि अब त्यसपछि सजिलो भयो, भ्याकेन्सी खोल्यो होइन, फर्म भर्दा गर्दा भयो, फर्म फिलअप गर्दा भयो. कस्तो कुरा हो त, कस्तो भनेदेखि मैले भने ऊ चाहिँ पैसा खोज्ने अथवा त्यो उसलाई चाहिँ आफूलाई बुझिदिने मान्छे चाहिन्छ भन्ने खालको कुराहरू मलाई मेरै हिसाबले छोडिदिने मान्छे चाहिँ मलाई मन पर्छ. किन भन्दाखेरि अब विवाह गरिसकेपछि अब जस्तै विनेशले भने जस्तै हो, एउटा साथी त थपिन्छ, परिवार पनि थपिन्छ होइन. तर मैले मेरो अहिले मैले मेरो घर परिवार म र मेरो समाजलाई मात्र हेर्नको लागि हेरिरहेको छु भने भोलि विवाहपछि त मैले अर्को समाजलाई पनि ह्यान्डल गर्नुपर्छ, अर्को परिवारलाई पनि हेर्नुपर्छ. एउटा त्यो जिम्मेवारी हुन्छ कि म माथि, त्यो पुरा गर्न मलाई गाह्रो हुन्छ नि त. त्यही भएर म आफै त अहिले केही भएको छैन होइन, त्यही भएर चाहिँ अहिले चाहिँ म विवाह गर्दिनँ होइन. त्यस्तो मान्छे पाइए त्यो अब दुई तिन वर्षपछि अब राजनीतिक यात्रा सुरु भएको छ होइन. अब मेरो मलाई विश्वास गर्ने मेरो दाईहरू हुनुहुन्छ, मेरो गुरुहरू तीर्थ लामा दाई अनि शेरबहादुर लामा होइन, उहाँहरूले पनि मलाई त्यो बाचा गर्नुभएको छ कि पवित्र तिमीले केही गर्नुपर्छ, तिमी केही बन्नको लागि जन्मेको हो, तिमी विवाह अहिले नै नगर भनेर भन्नुभएको छ. त्यही भएर म राजनीतिको लागि गरेको त्याग हो विवाह चाहिँ, म यो हिसाबले भन्छु. सायद म भोलि राजनीतिमा सफल हुन्छु या हुँदिनँ थाहा छैन, तर राजनीतिकै लागि चाहिँ मैले त्याग गरे हो समाजको लागि. ओके, भने आफ्टर राजनीति अथवा केही सक्सेस भइसकेपछि बिहा गर्ने यहाँको सोचाइ छ. यहाँहरूलाई धेरै धेरै धन्यवाद. निकै लामो कुराकानी गरियो होइन, छोटो मिठो गरौँला भन्दा भन्दै पनि कुराले कुरा आउँछ, गन्थनहरू लामै हुन्छ. फेरि ती तिनजनासँग चाहिँ आफ्नो कुरा राख्नु पर्छ र यहाँहरूलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद. र अन्तिममा कसैलाई केही भन्नु छ कि छोटो दुई शब्द होइन, मतलब अब यो चर्चित मिडियाहरू भएका सबैलाई एकदम धेरै धेरै धन्यवाद, आशीर्वाद दिनुभएको छ, आशिष दिनुभएको छ. कतिले दुई पाँचजनाले चाहिँ एउटा हुन्छ नि एउटा आरएस गरेर हो कि रिस गरेर हो कि डा गरेर हो कि के गरेर हो, तनि मात्रै गरे होइन होइन यताउति भन्नुहुन्छ. कतिले जाँदै झगाएर त्यहाँदेखि कमिनीलाई डा गरेको कुनै कामी भनेर पनि लेखाएको छु, सुनेको छु, खुसी लाग्छ. त्यो एउटा चाहिँ उपनाम दिनुभएको छ, मैले आफूले आफूलाई त्यो जात भने जात बदल्न पाउँछु यदि भनेदेखि म चाहिँ विश्वकर्मै भनेर बदल्थेँ होइन. तर मलाई के लाग्छ भनेदेखि महिलाले पुरुषसँग बिहा गरेपछि पुरुषको थर राख्ने छ चलन होइन. अन्त अहिले के भइदियो भने महिलाले पुरुषसँग बिहा गरेपछि पुरुषले चाहिँ महिलाको थर राख्नु पाए चाहिँ खुसी हुनु लाग्छ एउटा कुरा. र धेरैजना हुनुहुन्छ अन्तर्जातीय चाहिँ विवाहलाई पनि प्रोत्साहन गरौँ भनौँ न, यो गर्नुहुन्छ भन्ने खालको एउटा चाहिँ भनौँ न एउटा सानो प्रयास हो हाम्रो. जाति विभेदलाई अन्त्य गरौँ. अब जसरी चाहिँ पवित्र पार्टीको रूपमा लागेको छ, उसको पार्टी जुन एउटा छ उसले पनि त्यहाँबाट बुलन्द आवाज अवश्य पनि उठाउँछे, उठाउनुपर्छ भन्ने हाम्रो चाहना हो होइन. र सबै तह तबका जुन के दलहरू हुनुहुन्छ, दलका साथीहरूले पनि अथवा अग्रज नेताहरूले पनि अब म है हामी पदमा पुगिसकेपछि नै त्यो जातीय विभेदको चाहिँ कुराहरू गर्दै नगर्ने अनि पद त्यो के पनि नगर्ने भन्ने खालको कुराहरू हुन्छ. आफ्नो ठाउँमा पुगिसकेपछि पनि यो चाहिँ भनौँ न भेदभावलाई अन्त्य गर्ने, छुवाछुतलाई अन्त्य गर्ने कुराहरू सबैले उठाइदिनुहोस्. त्योभन्दा नि पहिला नेताहरूको भरै नगर्ने हो भने पनि पवित्र जस्तो एउटा युवाले चाहिँ अब आउने युवा नेतृत्व गर्दाखेरि चाहिँ जातीय विभेदका कुराहरू चाहिँ उसले बुलन्दका साथ चाहिँ आवाज उठाइदिनु, अथवा उहाँ जस्तो अब धेरैले गरिदिनु भयो भनेदेखि हामी जस्तो अब धेरै लुकिन भनौँ न, हामी त देखाएरै बिहा गर्यौँ, अरूले पनि यसै गरी भएकै त नागेर बिहा गर्न पाइन्थ्यो. र सबैलाई धेरै धेरै धन्यवाद, आशीर्वाद दिने. अरू को को हुनुहुन्छ र मैले पनि एउटा संस्थाको जाउँ भन्नुपर्दाखेरि मैले मान्नुपर्छ अहिले पनि कतिजना आए गए संस्थामा होइन, तर अहिले पनि हामीसँग 52 जिल्लामा धेरैजना हुनुहुन्छ र काठमाडौँ उपत्यकामा पवित्रा, म, पूजा, निर्जला, हाम्रो गुञ्जन भाइ छ होइन, यसै गरी चाहिँ हाम्रो आले छ, अनि हाम्रो चाहिँ शर्मिला वाइवा दिदी,
मुना अधिकारी दिदी होइन उहाँहरू यस्ताहरू धेरै हुनुहुन्छ, मैले कतिको नाम अझ बिर्सेँ, हामीसँगै रहेर चाहिँ ल है हामी चाहिँ गर्नुपर्छ भनेर सपोर्ट गर्नुभएको छ, हौसला दिनुभएको छ, अब सबैजनालाई चाहिँ हामी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हिजोको जुन हाम्रो एउटा अस्तिको सानो गेट टुगेदर थियो त्यसलाई चाहिँ मान्छेले पार्टी भन्न थाल्नुभएछ, धेरैले फोन गर्नुभयो हाम्रो पार्टी मात्र बिहाको पार्टीमा नबोलाउने भन्नुभयो, त्यो चाहिँ हामी तयार अगाडि दसैँ पछाडि चाहिँ सबैलाई हामीले फेसबुकबाट विभिन्न मिडियाबाट फोनै गरेर चाहिँ हामी त्यो चाहिँ एउटा हाम्रो आफ्नो परिवार आफ्नो कुल खलक आफ्नो कुल खानदान सबैलाई बोलाएर चिनेका नचिनेका साथीलाई विवाहको भोज जस्तै गरेर चाहिँ हामी ठाउँमा बोलाएर चाहिँ त्यो भोज खानदिने लाग्ने एकअर्कालाई चाहिँ एउटा परिचय गर्ने शुभकामना आदान प्रदान दिने त्यो कार्यक्रम छ, त्यो चाहिँ मैले भन्न चाहेँ होइन। र सबैलाई धन्यवाद, हस् हस्लाई धेरै धेरै धन्यवाद। पहिला चाहिँ केही छ छोटो केही भन्नु छ? खासै त्यस्तो केही पनि छैन होइन, धेरैले अब विनयजङ र पूजाको बिहेमा किन गएन पवित्र भनेर फोन म्यासेज आइरहेको थियो, त्यही भएर त्यो पनि छर्लङ्ग गरौँ भनेर चाहिँ हामी आज कार्यक्रम एउटा सानो कार्यक्रम छ पवित्र जस्तै भए पनि आउनुपर्छ है भनेर उहाँले नै यति धेरै सम्मान मलाई दिइसकेपछि म कुन चाहिँ ठुलो मान्छे हो र होइन ठुलो मान्छे बनेर बस्ने आखिर आउनु पऱ्यो आज, त्यही भएर चाहिँ म आएँ, उहाँलाई शुभकामना दिन पायो, खुसी लाग्यो, समाज परिवर्तन आफैबाट गरौँ, सम्पूर्ण हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि त्यही भन्न चाहन्छु होइन, सुरुवात आफैबाट गरौँ, अरूको खुसी देखेर पनि आफू खुसी हुन सक्नुपर्छ, अरूलाई नराम्रो कमेन्ट गरेर अरूलाई नराम्रो भनेर आफू कहिले पनि राम्रो भइदैन, आफ्नो नजरबाट होइन अरूको नजरबाट पनि अरूलाई हेरिदिउँ भनेर भन्न चाहन्छु। र विशेष गरी तपाईँलाई सिलिचुङ टिभी अनि हाम्रो खबर एचडी इन्द्रेणी सबैले इन्द्रेणी सबै तिनवटै मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद, सिलिचुङ सर इन्द्र सर अनि पासाङ सर तपाईँहरूलाई त झन् विशेष धन्यवाद, हाम्रो सामाजिक काममा एकदमै धेरै सपोर्ट गर्ने तपाईँहरू हुनुहुन्छ नि, तपाईँ जस्तो मिडिया जो भ्युजको पछाडि नलाग्ने जो पैसाको पछाडि नलाग्ने तपाईँहरू जस्तो मिडियाको चाहिँ सधैँ जय होस् भन्छ। थ्याङ्क यू पूजाजी, अन्तिममा केही छ दुई शब्द? अन्तिममा दियो सबैले आफ्नो सोचमा परिवर्तन गरौँ, यदि कसैले राम्रो काम गर्दैछ भने त्यसलाई गिराउने काम कहिले पनि नगरौँ, त्यसको आत्मविश्वासलाई कहिले पनि घटाउने काम नगरौँ होइन, किनभने मान्छेमा एउटा छुट्टै खालको आत्मविश्वास हुन्छ म गर्न सक्छु भनेर हुन्छ गरिरहन्छ, तर पछाडि कसैले फ्याट्टै के भन्दै भने हाम्रो त नखुस्ला होइन, हामी त हाम्रो र हाम्रो टिमको आत्मविश्वास कहिले पनि खस्दैन, तर पनि त्यस्ता कोही गर्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ उहाँको आत्मविश्वासलाई कहिले पनि नघटाउने काम नगर्नुलाई भन्न चाहन्छु। त्यही हो नमस्ते।